बलसी नगरपालिका में रहेको खांगा देवी मंदिर और खांगेश्वर महादेव मंदिर को परिसर में 108+ यात्रा को तैयारी में छौं। त्रिशूली नदी में हामीले 108+ को लागि त्रिशूली नदी में रहेको जललाई उभाएर यसरी कलश यात्रा गर्नलाई स्थानीय नानी बाबुहरू पनि पूर्ण तयारी का साथ आउनुभएको छ। हामीले देशको विभिन्न क्षेत्रमा गएर गरेका 108+ यात्राका झलकहरू तपाईहरू माझ प्रत्यक्ष रूपमा गयो सिनेमा देखाउँदै गरेका छौँ र आज पनि गयो सिनेमा तपाईहरू माझ त्रिशूली नदीबाट पानी उठाएर कलश यात्राका लागि तयारी भइरहेको झलकहरू देखाइरहेको छु। धर्म संस्कार र संस्कृतिलाई मान्यता राख्दै हामीले प्राय जस्तो हरेक मन्दिरको परिसरमा गएर 108 दीप प्रज्वलनका साथसाथै 108+ यात्राहरू गर्ने झलकहरू जयो शिवमाको सबैहरूमा प्रत्यक्ष रूपमा देखाउने गरेका छौँ। आज पनि छाङ्गेश्वर महादेव मन्दिरको परिसरमा रहेर त्रिशूली नदीमा बगिरहेको जललाई उभाएर यसरी 108+ यात्रा गर्नका लागि सम्पूर्ण भक्तजन खुसियालीका साथ यात्राका लागि तयारीका साथ अघि बढिरहनु भएका छन्। तपाईँहरूलाई यहाँबाट भइरहेका हरेक दृश्यहरू पक्कै पनि देखाउनेछु। तसविन तपाईँहरूमा जानले जयवेष्टिके मार्फत त्रिशूली नदीबाट यसरी साना साना नानी बाबुहरूले पनि कलश यात्राका लागि सहभागी भई त्रिशूली नदीमा जल उठाइरहेको दृश्य देखाइरहेको छु। जोगाउनुपर्छ भन्ने जयवेष्टिकेको मूल अभियानका साथ हामीले विभिन्न ठाउँमा गएर गरेका धार्मिक कार्यक्रमहरू तपाईँहरूमा जयवेष्टिके मार्फत प्रत्यक्ष रूपमा देखाउने गरेका छौँ। Thank you.
अझै भनौ तिर्खाको पानी हो फुलको माला लाइदिनु हुनेछ ज्ञान मिल्नेछ मन शान्ति हुनेछ अमृतवाणी गुरुको सुने त जय हो शिवी आँखाको नानी हो अझै भनौ तिर्खाको पानी हो गुरुदेव हरिभ राजुलाई म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु मन शान्ति हुनेछ अमृत वाणी गुरुको सुने ज्ञान मिल्नेछ मन शान्ति विशेष धन्यवादको साथ उहाँले आसन ग्रहण गरिसक्नु भएको छ कृपया उहाँलाई जोरदार तालीले सम्मान गरौँ Love her.
पवित्र चोखो मन मलाई लाइदिनु हुने ज्ञान मिलेछ मन शान्ति हुनेछ अमृत बाणी गुरुदेवको सुने लिएर आउनुहोस् पवित्र सुखु मन मलाई दिनु हुनेछ ज्ञान मिलेछ मन शान्ति हुनेछ अमृत बाणी गुरुदेवको सुने ज्ञान मिलेछ मन शान्ति हुनेछ अमृत बाणी गुरुदेवको सुने अमृत बाणी गुरुदेवको सुने ओ अमृत बाणी गुरुदेवको सुने ओ अमृत बाणी गुरुदेवको सुने ओ ध्यानमलम गुरुमृतिः मूलम गुरुपदम मंत्रमूलम गुरुवाक्यम मोक्षमूलम गुरुकृपा यस कुलभित्र अगति परेका बिचैमा मरेका जे जति छन्न कालमा परमोक्ति भएका समस्त भक्त जनको कुल देवताको जयकारको निमित्त समस्त भक्त जनको पितृदेवताको उदारको निमित्त ओम नभो भगवती वासुदेवाय यही मूल मन्त्र साँची राखी ओम नमो भगवती ओम नमो भगवती ओम नमो भगवती भगवती गुरु कालीलाई साँची राख्दै पूजा गर्छौँ भगवती काली हजुरको जानी नजानी समस्त यस ठाउँका देवी देवतालाई यथायज्ञ नमन गर्दै छागेश्वर महादेव भगवानलाई शिरौपर राख्दै छागकी देवीलाई शिरौपर राख्दै हजुरको पाउमा पर्दै जय गुरु राष्ट्रदेव पशुपतिनाथ हजुरको शरणमा पर्दै परम श्रद्धालु भक्त सज्जनबिन विशेष गरेर आज यस धादिङ जिल्ला गल्छी गाउँपालिका वार्ड नम्बर 8 मा विशेष छागेश्वर मन्दिरद्वारा आयोजित यस कार्यक्रममा पाल्नुभएका समस्त भक्तजन समाजसेवी व्यक्तित्व लगायत यस कार्य समितिका सम्पूर्ण आफ्नो ठाउँमा रहनुभएका पदाधिकारीज्यूलाई हामी विशेष सम्मानको तयारीमा छौँ र छागेश्वर मन्दिर समितिबाट आयोजना गरेको कार्यक्रममा यता तत्र सर्वत्र पाल्नुभएका सम्पूर्ण भगवान्का प्यारा भक्तजनलाई यथायज्ञ नमन गर्दै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न क्षेत्रबाट पाल्नुभएका भक्तजन समाजसेवी व्यक्तित्व विभिन्न ठाउँबाट पाल्नुभएका मिडियाकर्मी विभिन्न ठाउँबाट पाल्नुभएका प्यारा विद्यार्थी भाइ बहिना लगायत सम्पूर्ण आफ्नो क्षेत्रबाट पाल्नुभएका समाजसेवी व्यक्तित्व गुरुवरहरू यस मन्दिर परिसर क्षेत्रका गुरु लगायत सम्पूर्ण भक्तजनलाई यथायज्ञ नमन गर्दै र आज यस विशेष कार्यक्रममा मलाई साथ र सहयोग गर्नका निमित्त क्यामराम्यानमा बहिनी भगवती आचार्यज्यू प्राविधिक मित्रका लागि राजीव भुजेल र क्यामराम्यानको लागि बहिनी आयुषका कार्की अनि समाजसेवी बहिनी सुमित्रा ढुङ्गेल पूज्यवर गुरुदेवहरू मेरो साथमा जस यज्ञ मण्डलमा बस्नुभएको छ उहाँहरूलाई यथायज्ञ नमन गर्दै जयोष टिभीबाट पाल्नुभएका सम्पूर्ण
सम्पूर्ण भक्तजनलाई यथायोग गिन्न बन्द गर्दै र आज यस विशेष कार्यक्रममा समस्त रोगको समस्याको समाधान किन दिन्छन् पितृदेवताले दुःख किन दिन्छन् कुलले दुःख किन पर्छ समस्या किन हुन्छ बाधा अनि कुल र पितृ नमान्दाखेरि के समस्या हुन्छन् अनि हाम्रा जीव शरीरमा भएका रोगको समस्याको समाधान कसरी गर्ने यस कार्यक्रममा आज हामी प्रथम दिनमा छौँ सबै रोगको समस्याको समाधान हामी गर्नेछौँ छागेश्वर मन्दिर समितिले आयोजना गरेर हामीलाई पनि यो ठाउँमा आएर यो कार्यक्रम गर्न दिनको लागि आयोजकप्रति सम्पूर्णलाई एकपल्ट तालीले सम्मान गर्नका लागि म अनुरोध गर्दछु यस ठाउँमा यो क्षेत्रमा एक दुई वर्ष अघिदेखि आउने ठुलो रहर धोको थियो भगवान्ले जुराउनु भएन छागेश्वर भगवान् छागकी देवीले सन्जोषवश आज जुराउनु भयो अनि भोलि महान शिवरात्रिको यो पावन अवसरमा हामी अनि तपाईँ र तपाईँको परिवारमा दुःख र कष्ट पर्न दिँदैनौँ र विशेष गरेर यो कार्यक्रमले आयोजना गरेर यो कार्यक्रमलाई चाहिँ भव्य र सभ्य रूपमा सफल पार्नका लागि आयोजक टिमलाई हामी केही क्षणमा अब सम्मान गर्दैछौँ अहिलेको लागि हामी यो कार्यक्रमलाई सुरुवात गर्छौँ सुमधुर गणेश भजनबाट माता दाती पार्वती पिता महादेवा जय गणेश देवा माता दाती पार्वती पिता महादेवा माता दाती पार्वती पिता महादेवा जय गणेश
पार्वती पिता महादेवा माता जती पार्वती पिता महादेवा छागेश्वर भगवान को हो छागा की देवी को हो राष्ट्रदेव पशुपतिनाथ को हो अम्लेश्वर महादेव को हो कुशेश्वर भगवान को हो ओमकार परिवार को हो वैदिक सत्य सनातन धर्म को हो आज को आनंद को हो आयोजक परिवार को हो समस्त भक्तजन का कुलदेवता को हो समस्त भक्तजन का पितृदेवता को हो वैदिक सत्य सनातन धर्म को हो ओंकार परिवार को हो पाथी भरा आमा को हो सत्यंती माता को हो सत्य देवी माता को हो परम श्रद्धालु भक्त सज्जनबिन हामी आज पहिलो दिन अब हामी विशेष सम्मान को कार्यक्रम में छौं र हामीले अम्लेश्वर महा गुरुकुलबाट विशेष बटुकहरूलाई पनि निमन्त्रण गरेका छौँ र उहाँहरूलाई पनि हामी केही सम्मानको तयारीमा छौँ र आज पहिलो दिन कार्यक्रम सुरुवात गर्दाखेरि केही समय लाग्छ यसका लागि हजुरहरू हतार नगरिकन धैर्य धारणका साथ बस्नका लागि अनि हजुरलाई विशेष गरेर औषधिको लागि हामी त्यहीँ पठाउँछौँ तपाईँका समस्याका समाधानका लागि हामी त्यहीँ पठाउँछौँ पितृको पूजा हामी गराउँछौँ ग्रह गोचरको पूजा पनि हामी गराउँछौँ घरको सह कसरी गराउने त्यसको लागि पनि हामी गराउँछौँ काम एकदमै धेरै बाँकी छ हामी कर्मैसँग हजुरलाई गराउँछौँ कुनै पनि धन्दा नमानिकन एकछिन किनकि कार्यक्रम सुरुवातको दिन सबै कुरा मिलाउनको लागि केही समय लाग्छ हजुरहरू धेरै बुझ्ने हुनुहुन्छ हजुरहरू धेरै ज्ञानी हुनुहुन्छ त्यस कारणले गर्दाखेरि अब हामी विशेष गरेर तपाईँका समस्याको समाधान अनि विभिन्न रोगलाई हामी न्यूनीकरण गर्नका साथै अनि हजुरको हातबाट कुलको पूजा कुलको नाममा बत्ती बालेर स्वयं पितृको नाममा पनि बत्ती बालेर त्रिशुली गङ्गामा लगेर ती नराम्रा चिजलाई हामी बगाउने काम गर्छौँ विशेष तान्त्रिक विधिबाट अनि वैदिक विधिबाट विभिन्न रोगको समस्याको समाधानका लागि तपाईँ अनि तपाईँको परिवार टोल बस्तीमा यो समस्याको समाधान गर्नुपर्छ वैदिक सत्य सनातन धर्मलाई मान्नुपर्छ अनि हामीले धर्मलाई छोड्नु हुँदैन कुलदेवता सबभन्दा ठुला हुन् अनि पितृदेवता सबभन्दा ठुला हुन् कुल र पितृलाई हामीले कहिले पनि भुल्न हुन्न भन्ने हाम्रो यो मूल अभियानका साथमा तपाईँहरू सम्पूर्णलाई विशेष साधुवाद टकाउँदै यस समितिका अध्यक्षज्यू उपाध्यक्षज्यू अनि कोष अध्यक्षज्यू सचिवज्यू लगायत सम्पूर्ण पदाधिकारी कति हुनुहुन्छ कृपया यस मञ्च अगाडि आइदिनको लागि म अनुरोध गर्दछु उहाँहरूलाई हामी सम्मान गर्छौँ सम्मानपछि अनि हामी कार्यक्रमलाई अघि बढाउँछौँ र अब हामी छागेश्वर मन्दिरका समितिलाई विशेष सम्मानको तयारीमा छौँ र यो सम्मानपछि हाम्रो कार्यक्रमलाई हामी अघि बढाउनेछौँ किनकि जसले आयोजना गरौँ उहाँलाई विशेष हामीले साधुवाद दिनै पर्ने हुन्छ र जसले यो कार्यक्रमको तह गरौँ हामीले उहाँहरूलाई धन्यवाद दिनै पर्ने हुन्छ त्यस कारणले गर्दाखेरि जुन छागेश्वर मन्दिर परिसरका समितिलाई हामी विशेष सम्मान गर्नेछौँ र यसमा सह आयोजक रहेको छ रामेछाप कल्याणकारी सङ्घ अनि यस श्री छागेश्वर महादेव र छागाकी देवी मन्दिर स्थान संरक्षण तथा पर्यटन विकास समितिका अध्यक्ष श्री खिम प्रसाद अमागाई कृपया हजुर कहाँ हुन्छ अगाडि आउनको लागि र रामेछाप कल्याणकारी सङ्घको टिमलाई फुलमालाले उहाँलाई सम्मान गर्नको लागि अनुरोध गर्दै कृपया अध्यक्षज्यूलाई एकपल्ट तालीले सम्मान गर्नको लागि सम्पूर्ण भक्तजनलाई म हार्दिक अनुरोध गर्दछु उपाध्यक्षमा रहनुभएको छ स्पेसल श्रेष्ठ कृपया उपाध्यक्षज्यू कहाँ हुनुहुन्छ माथि मञ्चसम्म आउनको लागि म अनुरोध गर्दछु सचिवमा रहनुभएको छ सन्दीप प्रसाद घिमिरे उहाँले धेरै साथ सहयोग पनि गर्नुभएको छ प्रचार प्रसारको लागि अघि भन्नुभएको छ कृपया ताईले सम्मान गरौँ सन्दीप प्रसाद घिमिरे कृपया मञ्चमा आउनको लागि म अनुरोध गर्दछु सहसचिव रहनुभएको छ शिवबहादुर मगर कृपया हजुर पनि मञ्चसम्म आउनको लागि म अनुरोध गर्दछु कोष अध्यक्ष रहनुभएको छ गीता खरेल कृपया
गीता दिजुलाई समाज सेवी व्यक्ति थियो धर्म कर्मप्रति अत्याधिक अघि बढ्नुहुन्छ जता पनि फिटिङ हुनुहुन्छ कृपया यस कार्यक्रमको लागि उहाँको ठुलो हात छ एकपल्ट तालीले सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु हामी सम्मानको क्रममा छौँ र जय होस् टिभीबाट 500 प्रसारणमा विश्वभरमा हामी लाइभ प्रसारणमा छौँ र छागेश्वर मन्दिरका हामी समितिलाई विशेष सम्मान गर्दैछौँ र यस समितिका संस्थापक अध्यक्ष राम प्रसाद अधिकारी कृपया हजुर कहाँ हुनुहुन्छ मञ्चसम्म आउनको लागि म अनुरोध गर्दछु राम प्रसाद अधिकारी निवर्तमान अध्यक्ष लसुमान दास महर्जन कृपया हजुर पनि मञ्चसम्म आउनको लागि म अनुरोध गर्दछु समितिका सम्पूर्ण जसको नाम यहाँ छुटेको छ सम्पूर्ण समितिका पदाधिकारीको नाम भनिसकेका छौँ जो समितिमा रहनुभएको छ जस यस छागेश्वर मन्दिरमा तपाईँहरूको आबद्ध रहनुभएको छ हामी रामेछाप कल्याणकारी सङ्घको तर्फबाट सम्मान गर्दैछौँ हजुरहरूलाई माथि आउनको लागि म अनुरोध गर्दछु जोस यस छागेश्वर मन्दिर परिसरको समितिमा कार्य समितिमा समितिभित्र रहनुभएको छ अथवा सदस्य मात्रै रहनुभएको छ भने पनि कृपया सदस्य अनि सल्लाहकार माथि आउनको लागि म अनुरोध गर्दछु मेरो नाम छुटो नभनिकन हजुरहरू छागेश्वर मन्दिर परिसरको लागि मात्रै हामी अहिले के गर्दैछौँ सम्मान गर्दैछौँ समितिका सल्लाहकार होइन को रहनुभएको छ सबैजना कृपया तालीले सम्मान गरौँ उहाँहरूलाई जय होस् कल्याण होस् भगवान् सदा सर्वदा दाइन रहन् कार्यमा सफलता प्राप्त होस् छागकी देवी छागेश्वर भगवान् शिरमा बसुन् आँटे चिताएको कुरा पुगोस् बोलेको कुरा सिद्ध रहोस् भगवती काली सदा सर्वदा दाइन रहन् र कार्यमा सफलता प्राप्त होस् फेरि एकपल्ट तालीले सम्मान गरौँ छागेश्वर मन्दिर परिसरका सम्पूर्ण हामी कार्य समिति पदाधिकारी र यस समितिमा ठुलो हात रहनुभएका संस्थापक अनि मन्दिरका संरक्षण सबैलाई हामी जसलाई सम्मान गर्दैछौँ कि आज हामीलाई तपाईँ हामीलाई भेटाउने मौका दिनुभयो अनि तपाईँ हामीलाई एउटा बोल्ने मौका दिनुभयो तपाईँ हाम्रो यस कार्यक्षेत्रमा समावेश हुने मौका दिनुभयो अनि तपाईँ हाम्रो विभिन्न कुलपित्रिका उद्धार गर्ने के गरिदिनु भयो एउटा संयोग बनाइदिनु भयो भगवान्का प्यारा भक्तजन छागेश्वर मन्दिरले आयोजना गरेको कार्यक्रममा तपाईँ हाम्रा कुलपितृको नाममा हामीले 108 बत्ती बाल्न पायौँ एउटा कलश बोक्न पायौँ कृपया जसको यो मञ्चसम्म आउन नमिल्ने भएको छ कतिपय वैदिक सत्य सनातन धर्मलाई मान्नुपर्ने हुन्छ धर्म संस्कारलाई हामीले शिर उपर राख्नुपर्ने हुन्छ हजुरलाई हामीले यथायज्ञ यहीँबाट सम्मान गऱ्यौँ उहाँहरूलाई जति यहाँ आउन मिल्नु भएको छैन कृपया तालीले सम्मान गर्नको लागि म अनुरोध गर्दछु र अब यस कार्य समितिभित्र रहेर यो कार्यक्रमको आयोजना गरेका छौँ र यो कार्यक्रममा हामी आज पहिलो दिन छौँ र विशेष गरेर कार्यक्रम गर्दाखेरि यता कता नाम पनि छुट्न सक्छ यसका लागि मेरो नाम छुट्यो कार्य समितिमा म यो भागमा छु मेरो नाम आएन भनेर हजुरले हामीसम्म नाम ल्याउनको लागि पनि म अनुरोध गर्दैछु र आजको कार्यक्रम के कस्तो छ अब कार्यक्रम त सुरुवात भइसकेको छ र यो प्रथम दिनको कार्यक्रममा हामी प्रवेश गरिसकेका छौँ र अहिलेको लागि यो कार्यक्रमको लागि छोटो मिठो दुई शब्द बोल्नका लागि अहिलेको लागि यो माइक्रोफोन अध्यक्षज्यूलाई सर मूल कमिटीको अध्यक्षको नाताले सबैलाई नमस्कार गर्न चाहन्छु विशेष गरी रामेछाप कल्याणकारी कोष समितिका अध्यक्षज्यू हरिबोहराज्यूलाई धेरै धेरै मुरी मुरी धन्यवाद हामी छायेश्वरको तर्फबाट र सबैजनाले हामीले आस्था राखे अनुसार उहाँ आइदिनु भयो हाम्रो शोभा बढाइदिनु भयो हाम्रो छायेश्वरको चाहिँ धेरै धेरै हामीलाई चाहिँ आशा राखेका थियौँ छायेश्वरमा उहाँ आउनुहुन्छ र यसमा कार्यक्रममा चाहिँ सहभागी भएर चाहिँ यस कार्यक्रमलाई राम्रोसित बनाइदिनुहुन्छ भन्ने हामी सबै दिदीबहिनी दाजुभाइ आमाबुवा सम्पूर्ण इष्टमित्र सबैको उद्धारको लागि पितृको उद्धारको लागि कुलको उद्धारको लागि उहाँहरू सबैले चाहिँ हामी यस छायेश्वर मन्दिरमा के समस्याहरू परेको छ भनेदेखि पनि त्यसको लागि पनि हामी केही समस्या समाधान गर्नलाई हामी तान्त्रिक विधि अनुसारले चाहिँ काम गर्न चाहन्छौँ भनेर उहाँहरूले आस्था राख्नु भएको हुनाले र हाम्रो माग भएको अनुसारले उहाँहरू आइदिनु भएको छ र सबैजनाले
हाथ में हाथ मिलाएर सबैजनाले चाहिँ उहाँहरूलाई स्वागत गर्नलाई हामी बसेका थियौँ र जो सकेको सहयोग गरेका छौँ। अब कतिसम्म अरू हामीले सफल गर्न सक्छौँ सबै भक्तजनहरू मिलेर काम गर्नुपर्छ भन्ने कुराहरू र यस पितृ उद्धार कुल उद्धारको लागि सबैजनाले चाहिँ हातमा हात मिलाएर काम गर्नु हुनेछ भन्ने हामी छायेश्वर परिवारबाट हामी यस छायेश्वरको तर्फबाट सबैलाई आग्रह गर्दै मेरा यी साना दुई शब्दहरू जाने नजाने कुराहरू यहीँ टुङ्ग्याउँछु। जय होस्, जय होस्। अध्यक्षज्यूको कल्याण होस्, भगवान् सदा सर्वदा दाइन रहन्, आँटे चिताएको कुरा पुगोस्। हजुरहरूले सबैले बत्ती बाल्नुभयो? हजुरहरू सबैले बत्ती बाल्नुभयो अनि सबैले कलश बोक्नुभयो? ल अब यहाँ सुन्नुहोस् त, हजुरको समस्याको समाधानमा हामी एकछिन लाग्छौँ। अब सबैले फुल अस्त्र लिएर पहिला कुलदेवतालाई हामी आरती दिन्छौँ, फुल अस्त्र लिएर हजुरले बसिबस्छ। त आयोजक टिमलाई बहिनीहरूलाई म फुल अस्त्र दिनको लागि अनुरोध गर्दछु र विशेष गरेर त्यहीँ बस्नुहोस्, त्यहीँ फुल त्यहीँ आउँछ, त्यहीँ भन्नुहोस्। म एकाएक गरेर पूजा गर्छु हजुरको। जब नाम अनि समस्या ममा आउँछ अनि म कति बेर झरेर त्यहाँ उपचार गर्छु म त्यो पनि भन्छु, दबाई पनि पठाउँछु। हजुरहरू चाहिँ नातिकन बसिबस्छ। ल अब हामी के गर्छौँ, आरती गर्छौँ। हामी आरतीको तयारीमा छौँ, गुरुदेवहरूको आगमन भइसकेको छ। कृपया एकपल्ट बटु गुरुदेवहरूलाई ल्याउनको लागि म अनुरोध गर्दछु। कृपया ताली सम्मान गरौँ बटु गुरुहरूलाई। जय होस्, कल्याण होस्, भगवान् सदा सर्वदा दाइन रहन्। यस गुरुकुलका संस्थापक अध्यक्षज्यू गुरुदेवको आगमन भएको छ, मञ्चमा आउनको लागि म अनुरोध गर्दछु। यस गुरुकुलका अध्यक्षज्यू, गुरुको ठुलो महत्त्व छ, मेरो बेला बेलामा कन्ट्याक्ट पनि हुन्छ, धेरै सहयोग पनि गर्नुहुन्छ। ताली बजेन। जय होस्, कल्याण होस्, भगवान् सदा सर्वदा दाइन रहन्। कार्यमा सफलता प्राप्त होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, भगवान् सदा सर्वदा दाइन रहन्। जुन घरमा कुलदेवताको पूजा हुँदैन अनि जुन घरमा पितृको पूजा हुँदैन, त्यो घरमा मात्रै होइन त्यो वंशमा कहिले पनि सुख शान्ति समृद्धि हुँदैन। किनकि भगवान्ले पनि हामीले जुन शास्त्र पढे पनि, जहाँ अध्ययन गरे पनि, जुन देवी भागवत सप्ताह ज्ञान महाज्ञ जुन पुराण लगाए पनि, आफ्ना घरका कुलदेवता र पितृदेवताको विशेष पूजापाठ गर्नुपर्छ। जसले अगति परेर मरेका छन्, आफ्नो कुलभित्र नै रणभूल परेका छन्, तिनले धेरै दुःख दिन्छन्। जसको घरमा कामनी हुन्छ होइन, जसको घरमा छोप्नी हुन्छ, जसको घरमा बरबराउनी हुन्छ, जसको घरमा एकलपन हुन्छ,
र जसको घरमा एक आपसमा कुराकानी मिल्दैनन् त्यसको लागि र जसले घरमा छोराछोरीको पनि कुरा मिल्दैन बाबा आमाको पनि कुरा मिल्दैन म हजुरलाई सबै मैले भ्याएसम्म मैले बुझेसम्म म चित्त बुझाउँछु अब हामी आरतीको लागि गीता खरेलज्यूलाई आरतीको तयारी हुनका लागि अनुरोध गर्दै अब बोटु गुरुदेवहरूबाट तल गर आरतीलाई आरती मन्त्र वाचन गर्नको लागि म अनुरोध गर्दछु अब हामी पहिला भगवान्लाई आरती दिन्छौँ अरू सबैले हात जोडेर बसेला हे मेरा कुलदेवता हे मेरा पितृदेवता हाम्रो कार्यमा सफलता होस् हामी 108 बत्ती प्रज्वलन गरेका छौँ 108 कलश स्थापन गरेका छौँ यो हामी तपाईँ हामी सबैको हो तपाईँ हामीलाई नै हो हाम्रै हातले बालेका छौँ हाम्रै हातले कलश स्थापन गरेका छौँ अब हामी भगवान्लाई पहिला के गर्छौँ आरती दिन्छौँ तत्पश्चात हामी हाम्रो कार्यक्रममा पूर्ण प्रवेश गर्नेछौँ अब हामी आरतीको तयारी सम्पूर्ण पितृ कुलदेवतालाई सम्झेर हाम्रा कुलदेवताले रक्षा गरून् पितृदेवताले पनि रक्षा गरून् आँटे चिताएको कुरा पुगोस् बोलेको कुरा सिद्ध रहोस् कार्यमा सफलता प्राप्त होस् भगवान् सदा सर्वदा दाइन रहन् भनेर अब हामी के गर्छौँ त यो मनलाई भगवान्प्रति समर्पित गर्छौँ अब हामी आरतीमा ओम इष्टदेवताभ्यो नमः ओम कुलदेवताभ्यो नमः ओम ग्रामदेवताभ्यो नमः ओम स्थानदेवताभ्यो नमः ओम वास्तुदेवताभ्यो नमः ओम सर्वेभ्यो ब्रह्मेभ्यो नमः ओम सर्वेभ्यो ब्राह्मणेभ्यो नमः ओम सिद्धिपति सहिताय श्रीमन्महागणाधिपतये नमः ओम यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां अन्ना कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह प्रथमं शैलपुत्रीं च द्वितीयं तारिणीं तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रेति नवमं सिद्धिदायिनी दशमं चन्द्रघण्टा च एकादं कुयनेश्वरी द्वादशैतानि नामानि आफडे शृणुयादपि कर्पूरगौरं करुणावतारं संसारसारं मुदगेन्द्रहारं सदा वसन्तामृदयारविन्दे भवं भवाने सहितं नमामि त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविडं त्वमेव त्वमेव सर्वा मम देवदेव इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाश्रदानि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे ससुखाय नित्यं पुष्पाञ्जलिं समर्पयामि श्रीभगवती देव्यै नमः सम्पूर्ण भक्तजनका कुलदेवताको हो सम्पूर्ण भक्तजनका पितृदेवताको हो आजको आनन्दको हो अम्लेश्वर भगवानको हो छागेश्वर भगवानको हो छागकी देवीको हो जालपा देवीको हो राष्ट्रदेव पशुपतिनाथको हो ओमकार परिवारको हो वैदिक सत्य सनातन धर्मको हो समस्त भक्तजनको जय र कल्याणका निमित्त यो कार्यक्रम आयोजना गरेका छौँ र अब हजुरहरू शान्त भएर किनकि हामी भगवान्प्रति समर्पित भइसकेका छौँ हजुरहरू एकदम शान्तका साथ अब मैले हजुरलाई सबै कुरा भन्छु आफ्नो घरको कुलको अनि पितृको लागि आफ्ना दिन दशा ग्रह गोचरको लागि कोही पनि पूजा गर्न नछुट्नु होला किन भन्दा प्रसादको पनि तयारी हुँदैछ घरमा कुलदेवता पितृदेवताले दुःख दिए भने के हुन्छ हामी यो सन्दर्भमा थियौँ प्राविधिक गडबडको कारणले गर्दाखेरि अलिकति के भयो लेट हुन गयो अब कुरो के हो भन्दाखेरि जसको घरमा धेरै झगडा पर्छ
जसको घरमा धेरै कार्यमा सफलता प्राप्त हुँदैन, बीचमा अवरोध र बाधा हुन्छ, जहाँ सह हुँदैन, जहाँ गरेको काममा हुन खोज्छ, बीचमा आएर रोकिन्छ, आफन्तजन व्यापार विदेशको लागि अनि विदेशको यात्राको लागि पनि जब काम के हुन्छ ढिला हुन्छ। अब त म यो काम गर्छु भनौँ, अर्को समस्या निस्किन्छ। राति 12 बजे घरमा धेरै आवाज आउँछ अनि ती पालेका वस्तु भावमा पनि लाभ हुँदैन। हामी त्यसकै उपचार गर्न आइरहेका छौँ। त्यसकारणले गर्दाखेरि हजुरहरूले हतार गर्नुभयो भने मलाई भन्दा पनि हजुरलाई घाटा हुन्छ। अर्थ यो हो कि प्रसाद पाक्दैछ, कार्यक्रमको भर्खर तह हुँदैछौँ, हामी एक नम्बर, दुई नम्बर, तिन नम्बर बुदागत हिसाबले के गर्छौँ, पूजा गराउँछौँ, र तपाईँको समस्या समाधान के गरेर हुन्छ, तान्त्रिक विधिबाट हो कि वैदिक विधिबाट हो कि अनि जडीबुटी औषधिबाट हो कि, हामी सबै गर्छौँ। तर हजुरले त्यो मनलाई समर्पित गरेर भगवान्प्रति आनन्दका साथ बसिसकेपछि हामी के गर्छौँ त, हाम्रो कुलदेवतालाई सम्झिन्छौँ, पितृदेवतालाई सम्झिन्छौँ। जब यस क्षेत्रमा आएर एउटा फुलको थुङ्गो चलाउन पाउनु, एउटा बत्ती मात्रै बाल्न पाउनु, त्यति मात्रै होइन भक्तजन, एउटा शुद्ध पवित्र मन लिएर यो मन्दिरभित्र प्रवेश गर्नु पनि ठुलो कुरा हो। किन भन्दाखेरि हामीले भोलि महाशिवरात्रि, शिवरात्रिको हामीले अघिल्लो दिन बत्ती बालेर अनि आफ्ना कुल र पितृलाई सम्झेर भोलि हामी शिव भगवान्को बारेमा मात्रै कुरा गर्नेछौँ। आज हामी मात्रै कुल पितृको बारेमा पूजा गर्नेछौँ अनि यो ग्रह गोचरको सबै पूजा गरिसकेपछि हजुरलाई प्रसाद खुवाइसकेपछि अब तपाईँको समस्या के गरेर सम्झाउनुहुन्छ, म आफै तपाईँको नामअनुसार सबैलाई बताउँछु। त्यति मात्रै होइन, नामअनुसारको पनि म के गर्छु, उपचार गराउँछु। र हजुरलाई मैले त्यहाँ नाम लेख्नको लागि पठाइसकेको छु। त्यो भन्दा पछि हामी दबाईको व्यवस्था गर्छौँ। जस दबाई खाँदाखेरि तपाईँको 5 वर्षसम्मको बिगार च्वाट हुन्छ, त्यो दबाई पनि हामीले काठमाडौँदेखि लिएर आएका छौँ, जहाँ छागेश्वरका समितिले हामीलाई बोलाउनु भयो, गुरुदेव हाम्रो टोल बस्तीमा धेरै आमा दिदी बहिनीमा समस्या छ, होइन, धेरैमा बाधा छ, धेरैमा कार्यमा सफलता प्राप्त छैन, सोचे आँटेको चिताएको कुरा पुग्दैन। तपाईँले धेरै ठाउँमा कार्यक्रम गर्नुभयो, हामी जयोस टिभी हेर्छौँ अनि हजुरहरूले पनि हाम्रो कार्य मन्दिरमा आएर सबैको एउटा उद्धार गर्नुपऱ्यो भन्ने निमन्त्रणा भइसकेपछि त्यो निमन्त्रणालाई हामीले सिर उपर राखेर आज तपाईँको बस्ती, तपाईँको टोल, तपाईँको एरियामा हामी प्रवेश गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि कोहीको रोग चाहिँ छिटो विषय हुन्छ भक्तजन, कोहीको रोग 1 घन्टा 2 घन्टामै विषय हुन्छ, कोहीको रोग 6 महिना लाग्छ, कोहीको रोग 2 दिनमै विषय हुन्छ। त्यो चाहिँ अहिले म कापी मेरो हातमा आइसकेपछि तपाईँको नाम अनि तपाईँको समस्या ममा आइसकेपछि म यति समयमा विषय हुन्छ भनिदिन्छु, त्यसमा दुई मत छैन। आफ्नो समस्या, आफ्नो रोग टिपाउनका लागि म अनुरोध गर्दछु, जब तपाईँको रोग कति बेर विषय हुन्छ, कति समय लाग्छ विषय हुनलाई, होइन, 3 दिनमै विषय हुन्छ कि 5 दिनमा विषय हुन्छ कि, अथवा छिट्टो विषय हुन्छ कि ढिलो विषय हुन्छ, त्यसको लागि त म प्रवेश गर्नेछु। अहिलेको लागि सुमधुर भजन। हरे धेरै भयो रोएर हिनेको हिनेको सत्य गुरु बल्लै हो चिनेको विश्वास गरौ मनको भित्र।
वैशाली खैनाथ दिनेको सत्य गुरु बल्ले हो दिनेको विश्वास गर मनको मित्रमा रोगनीको हुन्छ कि हुँदैन निदो चाहियो गुरु ज्यू तिन दिन भित्रमा रोएर हिँडेको हिँडेको सत्य गुरु बल्ले हो चिनेको विश्वास गरौ मनको मित्रमा रोगनीको हुन्छ कि हुँदैन निदो चाहियो गुरु ज्यू तिन दिन भित्रमा रोगनीको हुन्छ कि हुँदैन निग्रो चाहियो गुरुजी तिन दिन भित्रमा जय होस् खै त ताली ताली कम हो खै त नाच हरि बोल दुष्टले खत गर्छ कि गर्दैन गर्दैन अन्त जान पर्छ कि पर्दैन विश्वास गर मनको मित्रमा रोग निको हुन्छ कि हुँदैन त्यो चाहियो हे गुरु तिन दिन भित्रमा दुष्टले खत गर्छ कि गर्दैन गर्दैन अन्त जान पर्छ कि पर्दैन विश्वास गर मनको मित्रमा रोगनीको हुन्छ कि हुँदैन निदो चाहियो गुरुजी तिन दिन भित्रमा रोगनीको हुन्छ कि हुँदैन निदो चाहियो ए गुरु तिन दिन भित्रमा हाम्रो मन खुसी विश्वास गरौ मनको मित्रमा धेरै रुयौँ परेली पुसी पुसी नजान सन्छु न हाम्रो मन खुसी विश्वास गरौ मनको मित्रमा रोगनीको हुन्छ कि हुँदैन निदो चाहियो गुरुदेव तिन दिन भित्रमा रोगनीको हुन्छ कि हुँदैन निदो चाहियो गुरुदेव तिन दिन भित्रमा जय हो हरि बोल जय सङ्घ हो ताली कम हो लाग्यो दुष्टको हातले हातले रक्षा गरौँ भगवती माताले विश्वास गरौँ मनको मित्रमा मार्न लाग्यो दुष्टको हातले हातले रक्षा गरौँ भगवती माताले विश्वास गरौँ मनको मित्रमा रोगनीको हुन्छ कि हुँदैन निदो चाहियो गुरुदेव तिन दिन भित्रमा रोगनीको हुन्छ कि हुँदैन निदो चाहियो गुरुदेव तिन दिन भित्रमा जय होस् हरि बोल सुनियो अब हाँस्न पाइन्छ कि रुनियो विश्वास गरौँ मनको मित्रमा गुरुदेवको बयान सुनियो सुनियो अब हाँस्न पाइन्छ कि रुनियो विश्वास गरौँ मनको मित्रमा रोगनीको हुन्छ कि हुँदैन निदो चाहियो गुरुदेव तिन दिन भित्रमा
बोगनी को हुन्छ कि हुँदैन लिदु चाहियो गुरुदेव तिन दिन भित्रमा केही पनि नराम्रो विश्वास गरौँ मनको मित्रमा रोगनीको हुन्छ कि हुँदैन लिथो चाहियो गुरुदेव तिन दिन भित्रमा खुसी भए कुलपित्री हाम्रो हाम्रो हुने छैन केही पनि नराम्रो विश्वास गरौँ मनको मित्रमा रोगनीको हुन्छ कि हुँदैन लिधु चाहियो गुरुदेव तिन दिन भित्रमा रोगनीको हुन्छ कि हुँदैन लिधु चाहियो गुरुदेव तिन दिन भित्रमा हामीलाई हँसाई दुष्टलाई रुवाइदिनु रुवाइदिनु अब हामीलाई ओखती खुवाइदिनु विश्वास गरौँ मनको मित्रमा लिधु हुन्छ कि हुँदैन लिधु चाहियो गुरुदेव तिन दिन भित्रमा दुष्टलाई रुवाइदिनु रुवाइदिनु अब हामीलाई ओखती खुवाइदिनु विश्वास गरौँ मनको मित्रमा रोगनीको हुन्छ कि हुँदैन लिधु चाहियो गुरुदेव तिन दिन भित्रमा रोगनीको हुन्छ कि हुँदैन लिधु चाहियो गुरुदेव तिन दिन भित्रमा रोगनीको हुन्छ कि हुँदैन लिधु चाहियो गुरुदेव तिन दिन भित्रमा रोगनीको हुन्छ कि हुँदैन लिधु चाहियो गुरुदेव तिन दिन भित्रमा लिधु चाहियो गुरुदेव तिन दिन भित्रमा लिधु चाहियो गुरुदेव तिन दिन भित्रमा राष्ट्रदेव पशुपतिनाथको हो समस्त भक्तजनको हो आयोजक परिवारको हो वैदिक सत्य सनातन धर्मको हो परम श्रद्धालु भक्तजन हामी विशेष कार्यक्रममा छौँ हजुरको समस्या टिपाउनको लागि म अनुरोध गर्दछु दन्तबहादुर नेपाल जस यस छागेश्वर मन्दिरका सदस्य उहाँलाई कृपया म सामु मञ्चमा आउनको लागि म अनुरोध गर्दछु हामीले नाम अहि पनि वाचन गऱ्यौँ उहाँको भर्खर आगमन भएको छ कृपया उहाँलाई जोरदार तालीले सम्मान गर्नका लागि म अनुरोध गर्दछु र यस संस्थाका को सदस्य दिजु गीता खरेललाई पनि मञ्चमा आउनको लागि म अनुरोध गर्दछु विशेष सम्मान क्रममा छौँ जय होस् कल्याण होस् भगवान् सदस्य दाइन रहन् कार्यमा पूर्ण सिद्धि होस् नवग्रह शान्ति रहन् भगवती काली दाइन रहन् जे काम गर त्यो काम सर्वशान्ति होस् देवी भगवती काली छागेश्वरले सदा सर्वदा कार्यमा सफलता प्राप्त होस् फेरि एकपल्ट ताली सम्मान गरौँ र भक्तजन जब तपाईँ नाम टिपाउँदै गर्नुहोस् समस्याका लागि केही चिन्तै नमान्नुहोस् चिया खानुहोस् अब यतापट्टि गएर फलफुल खानुहोस् अनि फेरि हातलाई शुद्धिकरण गरेर पितृको पूजामा हामी रहन्छौँ दबाई खुवाएर त्योभन्दा पछि समस्या जहाँ त्यहाँ फाइल आइरहेको छ हजुरको समस्या सबै कतिसम्म हुन्छ कतिसम्म हुँदैन त्यसका लागि म भन्नेछु तपाईँको समस्या समाधान हामी गर्नेछौँ र अहिलेको लागि गीता खरेल दिजु यो कार्यक्रमको लागि हामीले उहाँलाई दुई शब्द छोटो मिठो बोल्नको लागि यो माइक्रोफोन दिदीको लागि कृपया ताली सम्मान गरौँ धन्यवाद गुरुदेवमा यस छाङ्गेश्वर मन्दिर समितिले आयोजक गरेर
आज यो पुण्य स्थल में हामीले रामेछाप कल्याणकारी कोष का अध्यक्ष गुरु हरि बोराज्यू वहाँ गुरु को अध्यक्षता आज मा हामीले यस छाङ्गेश्वर मंदिर समिति ले आयोजक गरेर छाङ्गेश्वर एरिया का सब गल्छीवासी दाजू भाई दीदी बहनी आमा बुआ संपूर्ण में आफ्नो घर में भएको समस्या पितृ उदार कुल उदार कार्यक्रम गुरुले एकदम पहिलेदेखि गर्दै हुनुहुन्थ्यो। म गुरुसँग संयोग यही छाङ्गेश्वर मंदिर में हमी छाङ्गेश्वर समिति एक दिन संयोजक भेटघाट भयो यही मंदिर में सानो यु जय होस् टिभी में पनि हामीले बोलेका थियौं त्यतिखेर तीन चार वर्ष अगाडि र गुरुलाई यो ठाउँमा ल्याउनको लागि हामीले पटक पटक प्रयास गर्यौं। सायद हाम्रो कमी कमजोरी हो कि सायद हाम्रो सौभाग्य नजुरेको हो कि त्यसकारणले गर्दा केही समय पछाडि पर्यौं र गुरुलाई यो ठाउँमा बोलाएर यहाँको सम्पूर्ण पितृ कुल उद्धारको लागि कार्यक्रम गर्नलाई हामी छाङ्गेश्वर समितिलाई ठुलो इच्छा थियो। आज इच्छाको पूर्ण दिन पाएका छौं। उहाँले गरेको पितृ उद्धार कुल उद्धार कार्यक्रमहरू जहाँसुकै गएर गरेर रामेछापदेखि लिएर चितौन यही धादिङ त्यहाँबाट नौबिसे जुनसुकै ठाउँमा गएर गुरुले गरेको फलोअपमा हामी सधैँ गइरहन्थ्यौँ। तपाईँहरूले नि हेर्न सक्नुहुन्छ जय होस् युट्युब च्यानलमा छ जय होस् टिभीबाट प्रत्यक्ष प्रसारण भइरहन्छ। गुरुलाई फलोअप गरेर गुरुको फलोअप गरेर गुरुबाट के सुविधा पाइन्छ के उपचार हुन्छ अझ यहाँ भन्दा पनि तपाईँले पछि गएर पनि पाउन सक्नुहुन्छ यो कुराहरू। यस कारणले गर्दाखेरि तपाईँहरूको केही समस्या भएदेखि टिपाउनु होला। कसैलाई त्यस्तै आफ्नो घरैसी केसहरू छ अलि टाइम लिनुपर्ने छ र केही समय पछाडि यसो हेर्ने विचार छ भने त्यो गोप्य रूपमा केही छ भने पनि त्यो पनि तपाईँहरूको इच्छा अनुसार हामीले गुरुसँग मैले टाइम एकदमै विनम्र अनुरोध मागेर गरेर मागिसकेको छु। गुरुको टाइम हाम्रो कार्यक्रमकै मध्यनजर गर्दाखेरि छोटो हुन्छ त्यो टाइम चाहिँ हाम्रो बेलुका 8 बजे पछाडि हुन्छ। तपाईँहरूले चाहनुहुन्छ भनेदेखि गर्न सक्नुहुन्छ त्यो नाम टिपाउन सक्नुहुन्छ हाम्रै समितिमा अथवा यहाँ अहिले कल्याणकारी कोषको बहिनी हुनुहुन्थ्यो उहाँमा उहाँलाई पनि टिपाउन सक्नुहुन्छ र गुरुले आएर यहाँ आएर यो हाम्रो पावन अवसर दिलाइदिनु भयो। गुरु लगायत सम्पूर्ण कल्याणकारी टिमलाई धेरै धेरै धन्यवाद दिँदै यस्तै अवसरहरू फेरि पनि मिलोस् भन्दै म यस मञ्चबाट बिदा हुन्छु। हस्त जय होस् जय गुरुदेव जय होस् कल्याण होस्। दिदीलाई फेरि एकपल्ट तालीले सम्मान गरौँ। सदा सर्वदा भगवान् शिरमा बसुन् कार्यमा पूर्ण सफलता प्राप्त होस् यो कामनाका साथ उहाँले भन्नुभएको छ। हजुरका समस्या के छन् कृपया बक्सेला। अहँ मेरो त यहाँ भन्न मिल्दैन मेरो गोप्य छ भनेदेखि बेलुकाको 8 बजेको समय यदि हजुरलाई यहाँ तपाईँको समस्यामा कुनै पनि गोप्य छन् भने बेलुका 8 बजे पनि गुरुलाई सम्पर्क गर्न सक्नुहुन्छ दिदीले भन्नुभएको छ। किनकि उहाँहरूको निमन्त्रणमा हामी आयौँ अनि त्यो निमन्त्रणलाई त हामीले मान्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरको नाम अनि हजुरको समस्या हजुरको मोबाइल नम्बर किनकि हामी काठमाडौँमा पनि 24 घन्टा कुलको नाममा बत्ती बाल्छौँ अनि पितृको नाममा बत्ती बाल्छौँ। त्यो कुल र पितृको नाममा तपाईँको पनि बत्ती बलोस् कृपया। हामी यस छाङ्गेश्वर मन्दिरका पूज्यवर गुरुदेव केशव नेपाल जहाँ मन्दिरमा सदा सर्वदा पूजा गरेर बस्नुभएको छ उहाँको हामीले नाम वाचन गर्न अलि ढिला भयो यसको लागि क्षमाप्राप्ति छौँ। गुरुदेव गुरुआमा दुवैलाई मञ्चसम्म आउनको लागि म अनुरोध गर्दछु कृपया गुरुदेवलाई तालीले सम्मान गरौँ। गुरुआमा पनि कता हुनुहुन्छ र हामीले उहाँलाई यस कार्यक्रममा जब यो मन्दिरमा रात दिन बत्ती बालेर भगवान्प्रति चाहिँ आस्था र विश्वासका साथ बस्नुभएको छ केशव नेपाल गुरुदेवको पनि आगमन भएको छ उहाँलाई हामीले सम्मान गर्दैछौँ।
पेन नछुटौँ अब हामी पितृको पूजा गर्दैछौँ नाम टिपाउनुहोस् त्यहाँबाट म औषधि पठाउँछु त्यहाँबाट पितृको पूजा गराउँछु जब सुनिबक्सला पितृले दुःख दिए भने त्यसका लक्षण के हुन्छन् जसको घरमा पितृदोष हुन्छ जहाँ चिन्ह कुण्डली रहँदाखेरि पनि पितृदोष देखिन्छ गुरुदेव गइसकेपछि गुरुदेवले भन्नुहुन्छ तिम्रो त पितृदोष छ सातौँ घरमा पितृदोष छ तिम्रो कार्यमा सिद्धि हुँदैन बिचमा अवरोध र बाधा हुन्छ होइन सोचे आँटेको चिताएको कुरा पुग्दैन भन्नुहुन्छ यदि पितृदोष भएको मान्छेका घरमा लक्षण के हुन्छन् किनकि हजुरहरू शान्त भएर बसिबक्सला नातिकन बसिबक्सला हल्ला नगरिसेला जब हामी पितृप्रति यो मनलाई समर्पित गर्छौँ जसको घरमा धेरै सह हुँदैन त्यहाँ पितृदोष हुन्छ जसको घरमा शुभ बिहे हुँदैनन् हुन हुन खोज्छ रोकिन्छ त्यहाँ पनि पितृदोष हुन्छ जसको घरमा सन्तानको जन्म हुँदैन त्यहाँ पनि पितृदोष हुन्छ र एक आपसमा झै झगडा परेको परै गर्छ ताकि श्रीमानले भनेको श्रीमती नमान्ने बाबुले भनेको छोराछोरी नमान्ने र त्यो घरको मान्छेको जुन कुरा हुन्छ त्यो कुरा कसैले पनि नमान्ने आफ्नो पारामा जो हिँड्छन् त्यहाँ के हुन्छ पितृदोष हुन्छ जसको घरमा झै झगडा परिरहन्छ जसको घरमा अकालमा मृत्यु हुन्छ भक्तजन जहाँ दुर्घटना भइरहन्छ जहाँ तपाईँको एक्सिडेन्ट परिरहन्छ जहाँ तपाईँको काम्ने छोप्ने बरबराउने एकोरोपन हुने होइन टोलाउने अनि बेला बेलामा तपाईँको छोप्ने ढल्ने मृगे रोग जस्तो मानसिक रोग जस्ता जहाँ समस्या देखिन्छन् जसको घरमा साना बाबु नानी पनि बिरामी भएको भई गर्छन् जसको घरमा बाबु नानीले धेरै खाना खाँदैनन् बिरामी जति बेर पनि भइरहन्छन् जसको घरमा साना बाबु नानी सुक्दै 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 जान्छन् त्यहाँ पनि के हुन्छ पितृदेवता खुसी हुँदैनन् अनि जसको घरमा वंशमा यानि कि आमा दिदीबहिनीमा गर्भपतन यानि कि गर्भैबाट बच्चा खेर जान्छ त्यहाँ पनि के हुन्छ पितृदोष हुन्छ छ महिना भयो खेर जान्छ तिन महिना भयो खेर जान्छ अथवा एक डेढ वर्ष भयो खेर जान्छ होइन बिचमा सन्तानै हुँदैन यस्ता लक्षण पनि देखा पऱ्यो भने त्यहाँ के हुन्छ पितृदोष हुन्छ अनि जहाँ दाजुभाइमा झै झगडा परिरहन्छ जसको दाजुभाइको एक आपसमा कुरा मिल्दैन जहाँ दाजुभाइमा मनमुटाव भइरहन्छ त्यहाँ पनि के हुन्छ पितृदोष हुन्छ अनि जब कामनी आउँछ म अगति परेर मरेको बायो हौँ भन्छ जहाँ कामनी आउँछ म बिरमसान हौँ भन्छ अनि जसलाई कम्प दिन्छ त्यहाँ बकपत्र गर्दैन अनि जसको शरीरमा तपाईँको रुन मन लाग्छ कुनै पनि मन्दिरमा गयो भने मनै कस्तो कस्तो जस्तो हुन्छ अनि कुनै पनि मन्दिरमा गयो भने म कता आएँ जस्तो हुन्छ अथवा त्यो मनलाई कन्ट्रोल गर्न सकिँदैन जस्तो सिमलको भुवा उड्छ त्यस्तै मन उड्छ किनकि आफ्नो मनलाई पनि जसले कन्ट्रोलमा ल्याउन सक्दैन त्यहाँ पनि पितृको दोष हुन्छ अनि जसलाई बोलेको कुरा छिटो बिर्सिने अनि जसको बेला बेलामा तपाईँको कोही मान्छेदेखि डर लाग्ने मुटु एकदम कम्पदेर आउँछ भित्रैदेखि तपाईँको चाहिँ औँसी र पूर्णिमाको बेलामा गाह्रो हुन्छ
औँसी आयो भने पुण्य आयो भने गाह्रो हुन्छ। ती बाबु नानी कलेज गएको बेला पनि छोप्छ, कलेज गएको बेला पनि ढल्छन्। अनि हामी डक्टर साहबमा जान्छौँ, डक्टर साहबले भन्नुहुन्छ यसलाई मानसिक रोग लाग्यो अथवा मृगे रोग लाग्यो। अब हामी डक्टर साहबको उपचार गर्छौँ, त्यो उपचारबाट पनि त्यो रोग के हुन्छ सध्य हुँदैन भन्छौँ। वाक्क दिक्क भइयो, अब त कुलपितृको पूजा गरे पनि जुनै देवताको पूजा गरे पनि अह केही गर्दा पनि भएन, अब म यो धर्मै मान्दिनँ, अब म कुल र पितृको पूजै गर्दिनँ भन्छौँ। भक्तजन, ओमकार धर्म यस्तो हो कि जब हामी कुलपितृ, हिजो हजुबा जिजुबाले पनि यही धर्म मान्नुभयो अनि हामी पनि यही धर्ममा हुर्क्यौँ, यही धर्ममा हामी खेल्यौँ, यही माटोमा हामी हुर्क्यौँ, यो नेपाल जस्तो तपभूमि पुण्य भूमिमा हाम्रो जन्म भयो। तर हिजो हामी जुन धर्म थियो, जहाँ बाबाले कुल मान्नुहुन्थ्यो, जहाँ हजुबा हुनुहुन्थ्यो अनि बाबा हुनुहुन्थ्यो, जहाँ बाबा हुनुहुन्थ्यो हामी भयौँ, जहाँ हामी छौँ हाम्रा सन्तान छन्। यसको अर्थ यो हो कि जब कुल छन् त सबै छन्, यदि कुल र पितृ छैनन् भने केही पनि छैनन्। जसले सन्ध्याकालको बेलामा पितृको नाममा जसको घरमा बत्ती बल्दैन त्यहाँ दुःख हुन्छ, जसले बेला बेलामा औँसीको बेलामा पितृको अधिकार जसले पाएको छ त्यसले बत्ती बाल्दैन त्यो घरमा दुःख हुन्छ, जसले पितृको नाममा जति बेर पनि तिथि श्राद्ध गर्दैन श्राद्धको दिन मदिरापान घरमा चल्छ, श्राद्धको दिनमा घरमा श्राद्ध गर्ने बेलामा झै झगडा पर्छ होइन, श्राद्धको दिनमा गुरुदेव आइसकेपछि कति बेला सकौँ कति बेला सकौँ एकदम हतार हुन्छ, र जसले श्राद्ध एक बिहानै गर्छ अनि जसको अगति पर मरेका छन् तिनको नाममा बत्ती बल्दैन। जब हामीले 108 बत्तीलाई स्थापना गऱ्यौँ के को नाममा गऱ्यौँ भन्दा हाम्रा अगति पर मरेका, ठोकिएर मरेका, बगेर मरेका, झुन्नेर मरेका, गर्व पतन भएर मरेका, कुलदेवताले नलिएका, पितृबाट पनि बाहिर भएका, अगति अकालमा रणभूलमा परेकाको त्यो तिम्रो आत्माले शान्ति पाओस्, तिमी अन्धकारमा छौ उज्यालो मार्गमा जाऊ भनेर हामीले केही नसके पनि एउटा फुलको थुङ्गो एउटा बत्ती हामीले आज बाल्दा पनि सौभाग्य हुन्छौँ। जानी नजाने गरेका गल्ती पनि नाश हुन्छन्, जानी नजाने गरेका गल्ती पनि आज यो कार्यमा जो समावेश हुनुभयो उहाँहरूको दूर हुन्छ, किनकि हामीले योभन्दा पहिलाको कार्यक्रम पनि देवघाट सङ्गम क्षेत्रमा गरेका थियौँ भर्खरै। किन भन्दाखेरि त्यो एउटा सङ्गम क्षेत्रमा सारा मान्छे मरेका हुन्छन्, सारा मान्छे बगेका हुन्छन्, त्यो सङ्गम क्षेत्रमा हामीले समथिङ 14 लाख बत्ती बालेर आएको आज 4-5 दिन भयो। किन भन्दाखेरि त्यहाँ जसका पनि अगति पर मरेका बिचमा मरेका त्यो तिम्रो आत्माले शान्ति पाओस्, यो मेरो मात्रै होइन तपाईँले घरमा बत्ती बाल्न सके पनि नसके पनि हाम्रो जयोष्ठीको कार्यालयमा सधैँ बत्ती बल्छ, तपाईँको नामलाई हामी इन्ट्री गरेर लान्छौँ, तपाईँको नाममा बत्ती बलेन तपाईँको पितृको नाममा बत्ती बलेन भने त्यसको भागीदारी म हुनेछु, त्यसलाई म छातीमा हात राखेर भन्छु, तर पैसो दिनुहोस् नदिनुहोस् हामी तपाईँलाई रामेछाप कल्याणकारी सङ्घमा आबद्ध बनाउँछौँ अनि तपाईँको नाम लान्छौँ, जब साँझमा दियो बल्ला पनि नित्य पूजा गर्दा पनि हामी अहिले यहाँ आएका छौँ, पूजे भयो गुरुदेवले हाम्रो मन्दिरमा बत्ती बालिरहनु भएको छ, केही नभए पनि 1 महिनामा 50-60 हजारको बत्ती तेल खर्च हुन्छ हाम्रो, भक्तजनको छुट्टै हाम्रो छुट्टै स्टेप स्टेप हामी बत्ती बाल्छौँ ताकि त्यहाँ जुठो परोस् सुतक परोस् त्यो कहिले पनि रोकिँदैन। अर्थ यो हो कि हामी खोलामा जान्छौँ बत्ती नै बाल्छौँ, पशुपतिको आर्यघाटमा जान्छौँ बत्ती नै बाल्छौँ, योभन्दा पहिलाको कार्यक्रममा हामी सिन्धुलीको सुनकोसीमा जहाँ तपाईँको गाडी दुर्घटना भएर मरेका थिए त्यहाँ गएर हामी 7 लाख बत्ती बालेर आयौँ,
अब तपाईँ सिन्धुलीमा पनि जान सक्नु भएन भने तपाईँको नाम त्यहाँ सिन्धुलीमा पुगो जस अहि मलाई छागेश्वर मन्दिरको नाम यहाँ मलाई वाचन गर्न चाहिँ जसले नाम दिनुभयो त्यस्तै हाम्रो कल्याणकारी सङ्घमा तपाईँ आबद्ध भइसकेपछि हामी एउटा सम्मान पत्र दिन्छौँ तपाईँको नाम नागरिकताको फोटोकपी अनि तपाईँको सम्पर्क नम्बर किन भन्दाखेरि यो कार्यक्रममा हामी समावेश भयौँ यो यज्ञ मण्डलमा अनुष्ठानमा हामीले के गर्यौँ पूजा गर्यौँ पूजा गरिसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि अब हे पितृदेवता सधैँभरि हाम्रो पितृको नाममा बत्ती बलोस् हजुरहरूले त दैनिक अखण्ड बत्ती बाल्न सबै सक्नुहुन्न अब नसकेपछि के भयो त भन्दाखेरि जब तपाईँको नाम इन्ट्री गरेर हामीलाई दिइसकेपछि त्यसको जिम्मा हामीले लियौँ किन भन्दाखेरि हामी दैनिक कामै बत्ती बाल्ने गर्छौँ त्यहाँ हाम्रा नियम छन् त्यहाँ हाम्रा चाहिँ दैनिक पितृसूत्र पाठ हुन्छन् चण्डी पाठ हुन्छन् तपाईँको र तपाईँको परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना हामी टक्राउँदै भोलि बिहान सबैले नागरिकताको फोटोकपी दुई प्रति फोटो ल्याएर हामीलाई हजुरले सम्पर्क गर्नुभयो भने हामी भोलि नै इन्ट्री गराएर भोलि बेलुकैबाट तपाईँको नाममा बत्ती बल्नेछ भगवान्को प्यारो भक्तजन जहाँ तपाईँलाई मैले भनिरहेको छु धेरै धेरै तपाईँको एकदमै मात्रामा टाउको दुख्छ जसको धेरै मात्रामा तपाईँको पेट दुख्छ अनि हात गोडा झमझम गर्छन् जब तपाईँको अनि पैताला पोल्छ अनि खाने बेलामा जब पेट दुख्छ मन्द मन्द दुख्छ जब तपाईँको महिनावरी ठिक समय हुँदैन कहिले दुई महिना पर कहिले एक महिना ओर अनि महिनावरी हुने बेलामा अत्याधिक पेट दुख्छ अब म त बाँच्दिनँ क्या हो मेरो बाँच्नु यति नै रहेछ क्या हो जसलाई हुन्छ त्यो समस्याको पनि हामी समाधान गर्नेछौँ जसका तपाईँका हात गोडा दुख्छन् जसका तपाईँका घुँडा दुख्छन् जसको तपाईँको चाहिँ अत्याधिक मात्रामा ढाड दुख्छ कम्मर दुख्छ होइन जसलाई तपाईँको चाहिँ बसेको ठाउँबाट उठ्दाखेरि रेगाँटो लाग्छ जसलाई तपाईँको म कमजोर भएँ कि जस्तो फिल हुन्छ अनि पेट एकदमै मात्रामा पोल्छ अनि पेट सँगसँगै तपाईँको के हुन्छ टाउको दुख्छ घाँटीमा तपाईँको खोकी लागे जस्तो तपाईँको एलर्जी हुन्छ जब जिउ चिलाउँछ जब तपाईँको चाहिँ जिउ चिलाइसकेपछि बोल्दाखेरि पनि सास यानि कि मुटुको धर्कन बढे जस्तो सास रोके जस्तो हुन्छ अथवा दम आएको जस्तो हुन्छ सधैँभरि सुख खोकी लागिरहन्छ भने हजुरहरू नाम टिपाउनुहोस् तर म भन्छु औषधि जडीबुटी हामी गर्छौँ त 100% दुईमा छैन म भन्छु नाम आइसकेपछि कसको रोग मबाट बेसी हुन्छ कसको रोग बेसी हुँदैन त्यो म प्रश्न पार्छु तर रोगभन्दा पनि तपाईँको औषधिभन्दा पनि ठुलो चाहिँ म तन्तर मन्तरलाई मान्छु तर मेरो यो जुन कार्यक्रम छ जहाँ कार्यक्रम आयोजन गरेको छ त्यसका लागि सुरुदेखि अन्तिमसम्म तपाईँहरू पूजामा चाहिँ बस्नै पर्ने हुन्छ जब हजुरहरू पूजामा छुट्नुभयो त्यो दबाईले पनि काम गर्दैन जब तपाईँले पूजा गर्नुभयो नि त्यो दबाई तपाईँको लागि अमृत सरा हुनेछ किन भन्दाखेरि लागु लगन ग्रह नजर लागेको तुनामुना लागेको पितृदोष कुलको दोष शनिग्रह राहु ग्रह यी विभिन्न अगति परेर मरेकालाई त्यो जिउबाट नहटाइकन एन्टिबायोटिक सुई लिएर हान्नुहोस् दबाईले काम गर्दैन जब त्यही भएर सबैको पूजा गर्ने भर्खर एउटा आरती भयो त्यो भन्दा पछि के हुन्छ अब पितृ सूक्त पाठ हुन्छ त्यहाँ तपाईँको जब हामीले जौतिल पानी गाईको दुध यति नभए पनि पानीबाट त्यहाँ कुसका टुक्का राखेर म सबै तपाईँमा पठाउँछु कर्मैसँग एक एक नम्बरले पूजा गर्छु पैसा पर्दैन सुन्नुहोस् औषधि पनि अब एउटा पूजापछि पठाउँछु त्योभन्दा अगाडि मैले औषधि पठाएँ भने त्यसले काम गर्दैन जब एउटा पूजा गरिसकेपछि त्यो औषधिले काम गरेन भने सिधै बोर बहाएर तपाईँको औषधिले कामै गरेन गुरुदेव भन्नुहोस् तर के हो भन्दाखेरि नियम त्यो नियमभित्र किनकि यो औषधिलाई यहाँ जगाएका छौँ हामीले साधना गरेका छौँ यसलाई कुपिण्डको बलि दिन्छौँ नरिकलको बलि दिन्छौँ यो केही पनि होइन तर यो खानुहोस् तपाईँको पेट दुखेको जम्मा 10 मिनटमा विषय भन्दा पनि मलाई भन्नुहोस् यसको के हुन्छ नेम हुन्छ त्यो नेमभित्र चाहिँ हामी जानुपर्ने हुन्छ
त्यस कारणले गर्दाखेरि जसको मनमा भक्ति उर्लेर आउँछ, जहाँ भगवान्प्रति भाव हुन्छ, जहाँ भगवान्प्रति विश्वास हुन्छ, हामीलाई त छागेश्वर भगवान्ले बोलाउनु भयो, काठमाडौँमा बस्नै मन लागेन, कति बेर धादिङको गल्छीमा आउँ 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 भयो, किनकि छागेश्वरको देवीले बोलाउनु भयो, हे भगवान् कति बेर यो गल्छी पुगेला, कहाँ होला यो गल्छी भन्ने भयो, किन कति बेर यो भक्तजनको उपचार गर्न पाइएला, कति बेला त्यो पितृदोष हटाउन पाइएला, कति बेला सन्ध्याकालमा चाहिँ पितृको नाममा बत्ती बाल्न पाइएला। जब जसको मनमा भक्ति उर्लेर आउँछ, मनमा भक्ति उर्लेर आइसकेपछि कसैले रोकेर पनि रोकिँदैन। जहाँ तपाईँ आज यो मन्दिर परिसरभित्र आउनुभयो, हामीले पूर्ण जन्ममा राम्रा काम गरेका थियौँ तब त आज भेट भयो, पूर्ण जन्ममा धेरै राम्रो काम गरेका थियौँ, आज पितृको नाममा यत्रो आयोजना गरेको यत्रो हलमा बसेर हाम्रो आफ्नै हातले पूजा गर्दैछौँ, कसैको पनि प्राइभेट पूजा होइन, सबै तपाईँ हाम्रो जति मेरो अधिकार छ, जति छागेश्वर समितिका अधिकार छ, हजुरहरूको पनि त्यति अधिकार छ। अब पूजा गर्ने नगर्ने त्यो हजुरहरूको हातमा छ, यस्तो मौका फेरि आउला कि नआउला, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, यहाँ नगरे कहाँ गर्ने। यो विशेष मूल अभियानका साथ भगवान्प्रति यो मनलाई हामी समर्पित गर्छौँ। मलाई त छागेश्वर भगवान्ले बोलाउनु भयो, म त भक्तिका साथ यहाँ आएर चाहिँ उपचार गर्न एकदमै खुसी छु। यो सुमधुर भजन अहिलेको लागि हे हुन्छ कि भन्न, मनमा भक्ति उर्लेर आयो, आउने थिन कालीले बोलायो, जय होस्, भक्ति उर्लेर आयो, आउने थिन कालीले बोलायो, मनमा भक्ति जय होस्, हरि बोल आयो, आउने थिन कालीले बोलायो, मनमा भक्ति उर्लेर आयो, आउने थिन कालीले बोलायो, आउने थिन कालीले बोलायो। संसार अडेको तिम्रो कारण यो संसार अडेको, तिम्रो भक्ति छ मनमा गडेको, हरि बोल, तिम्रो कारण यो संसार अडेको, तिम्रो भक्ति छ मनमा गडेको, मनमा भक्ति उर्लेर आयो, आउने थिन कालीले बोलायो, मनमा भक्ति उर्लेर आयो, आउने थिन कालीले बोलायो, आउने थिन कालीले बोलायो। कति हो कति मन्दिर राम्रो, कति हो कति आउन नपाए हुन्थ्यो नि, मन्दिर राम्रो कति हो कति आउन नपाए हुन्थ्यो नि, छटपटे मनमा शान्ति उर्लेर आयो, आउने थिन कालीले बोलायो, मनमा भक्ति उर्लेर आयो, आउने थिन कालीले बोलायो, आउने थिन कालीले बोलायो।
छोरी घाम को रक्षा उड़ी को छताले घाम को रक्षा उड़ी को छताले हाम्रो रक्षा भगवती माताले हाम्रो रक्षा उड़ी को छताले हाम्रो रक्षा भगवती माताले मनमा भक्ति पुर्ने भगवती काली दंड बछ भगवती काली लै जाऊ हाम्रो रोग व्यथा पखाले दंड बछ भगवती काली लै जाऊ हाम्रो रोग व्यथा पखाले मनमा भक्ति पुर्ने समस्त भक्तजन को हो भक्तजन का कुल देवता को हो नाच मध्य में पनि सबै भन्दा राम्रो लाग्यो मलाई कम्मर भाँचेको जय होस् यति राम्रो कम्मर भाँच्नु भयो कि कुरै नगर्नुस् पक्कै पनि कुलपितृले आशीर्वाद दिन्छन् पक्कै पनि कुलपितृले तपाईहरुलाई पूर्ण चाहिँ के गर्छन् आज मेरा छोरा नातिले मलाई सम्झेका छन् मलाई बुहारीले सम्झेका छन् खुशीमा छन् हैन तिम्रो पनि जय होस् भन्छन् त्यस कारणले गर्दाखेरि भगवानको प्यारो भक्तजन जब पितृदेवता जहाँसम्म खुसी रहँदैनन् धन सकिन्छ सम्पत्ति सकिन्छ दौलत सकिन्छ खुसी हुँदैनन् म त्यसमा प्रवेश गर्छु हजुरहरू नातिकन अब के गर्नु होला त भन्दाखेरि दबाई लिबक्सेला जहाँ तपाईँको ठाउँमा दबाई आउँछ जसको हजुरको नाम छुट्ला हजुरको समस्या छुट्ला अनि त्यो भन्दा पनि पूजामा छुट्नु होला मेन पितृ पूजा र कुलको पूजा ग्रहको पूजा लागु लगन अनि भोलि घर सह हुनका लागि सामान जसको घरको तपाईँको ढोकामा राख्नको लागि सामान यी विभिन्न सामान भोलि वितरणमा हुन्छन् त्यसको लागि पैसा पर्दैन तपाईँ औषधि उपचारको लागि पैसा परेन ग्रह पूजाको लागि पनि पैसा परेन जो तपाईँ ज्येष्ठ नागरिक रहनु भएको छ जो दृष्टिबिन हुनुहुन्छ जो तपाईँको एकल महिला हुनुहुन्छ जसलाई तपाईँको चाहिँ आर्थिक अवस्था साह्रै नै कमजोर छ औषधि उपचार नपाएर हामी छटपटेका छौँ भने पनि हामीले सक्ने सहयोग हामी गर्छौँ र यदि तपाईँको ठुलै रोग छ धेरै पैसा लाग्ने भयो भने पनि त्यसको लागि 50% छुट गरेर हामी के गरिदिन्छौँ उपचार गरिदिन्छौँ किन आज हामी यो एउटा धाममा आएका छौँ हामी यो केमा आएका छौँ क्षेत्रमा आएका छौँ यो मन्दिर परिसरभित्र हामी आएका छौँ जहाँ हामीलाई छागेश्वर मन्दिरका समितिले आयोजना गरेर बोलाउनु भएको छ तर तपाईँको टोल बस्तीमा कोही छुट्नुभयो कि त्यो हामीलाई थाहा छैन तर यति छुट्नु भएको छ भने हजुरले भोलि पनि बोलाएर यो कार्यक्रममा एउटा फुलको थुङ्गो मात्रै चढाइदिए पनि धेरै धाममा गएर तपाईँको पूजापाठ गर्न पर्दैन किन पितृदेवता र कुलदेवताले यहाँ पूर्ण आशीर्वाद दिन्छन् यो काम गरेको 3 महिनादेखि 6 महिनाभित्रमा धेरै राम्रो हुन्छ भक्तजन घरमा त्यो दुई मत छैन तर त्यो मन चाहिँ कति चाहिँ रहन्छ यहाँ अब मेरो घरमा
नाती आइसको घरमा चाहिँ आज बर्बाद भइसको भनेर त्यो मनलाई दाएँ बाएँ गयो भने चाहिँ सक्षम हुँदैन। हामीले कति काम गऱ्यौँ, कति दुःख गऱ्यौँ, कति दिन बितायौँ, आखिर भोलि जानु लानु केही पनि छैन। तर एकछिन यहाँ बस्दाखेरि सम्झिने पितृलाई जसको मृत्यु भयो, मेरो बाबाको अनुहार यस्तो थियो होइन, मेरो ससुरबाको अनुहार यस्तो थियो, मेरो आमाको अनुहार यस्तो थियो, आज म हजुरको लागि पितृ उद्धारको कार्यक्रममा समावेश भएको छु, जहाँ 21 कुल पार तरुण भन्नका निमित्त 21 कुल अनि समस्त वंशका आफ्ना वंशका उद्धार आफ्नो मात्रै होइन, आफ्नो परिवारको मात्रै होइन, हजुर एकजना यहाँ आउनुभयो भने तपाईँको वंशकै उद्धार हुन्छ। यो कार्यक्रम एक्लै पनि गर्न सकिँदैन, धेरै खर्च लाग्छ भक्तजन। हामी काठमाडौँदेखि आयौँ, हामीले गर्न सक्ने सहयोग गऱ्यौँ, हामीले त के गऱ्यौँ र यो ठाउँको लागि धेरै नै साथ र सहयोग छाँगेश्वरको मन्दिरले यहाँका समितिले आयोजना गरिदिनु भयो। के भन्नुभयो भन्दाखेरि, गुरुदेव हाम्रो घरमा त तपाईँ आएर गरेर हुन्थ्यो, हाम्रो उद्धार हुन्थ्यो, तर यो टोलको, यो समितिको, यो छिमेकको, गल्छीवासीको सबैको एउटा उद्धार गरौँ, ताकि त्यो कार्यक्रम अमर रहोस्। मलाई पनि लाग्यो कि सही कुरा हो, आफ्नो घरको मात्रै गरेर त म समितिका सबैलाई चिन्छु, आएर गर्थेँ ठुलो कुरो भएन, तर यो मन्दिरमा गर्दाखेरि के भयो त भन्दाखेरि सबैको उद्धार भयो। त्यहाँमाथि पनि भोलि शिवरात्रिको पावन अवसरमा सबै भक्तजन जम्मा हुनुहुन्छ, त्यो अवसरलाई नछुटौँ गुरुदेव भन्दाखेरि मैले पनि 3-4 कार्यक्रमलाई क्यान्सल गरेर वैशाख असारसम्म कार्यक्रमलाई पर सारेर अनि यहाँको निम्तोलाई नाइ भन्न सकिनँ, किन धेरै विश्वास गर्नुहुन्छ यहाँ, म बेला बेलामा आउँछु अनि आज यी भक्तजनलाई उपचार गर्न पाउँदा म आफू पनि सौभाग्य ठान्छु। किन कसैले कसैको नाममा पितृको उद्धार गर्छ, कुलको पूजा कसरी गर्ने, पितृको पूजा कसरी गर्ने, होइन तपाईँको चाहिँ दुःख पीडा परेको बेला कुन तरिकाबाट उपचार गर्ने, आफैले पनि उपचार गर्न सक्नुहुन्छ, किनकि हामी धर्म संस्कार त्यो संस्कृतिलाई अनि तान्त्रिक विधि र वैदिक विधिलाई छुट्याउँदैनौँ। जब तान्त्रिक र वैदिक अनि कुल र पितृ जसले शिर उप राख्छ त्यहाँ दुःख हुँदैन भक्तजन। किन दुःख हुन्छ भन्दाखेरि, जसको अकालमा मृत्यु भएको छ उसको नाममा बत्ती बाल्दैन, होइन सम्झिँदैन। हामीलाई एकछिन अहिले यहाँ खाना ढिलो भयो, भोक लागिसक्यो, त्यो पितृ पनि जस्तै नै हो। अकालमा मृत्यु भएको छ, नाम थाहा छैन, श्राद्ध थाहा छैन, तिथि थाहा छैन, अब दुःख नदिए कहाँ दिन्छ दुःख भन्दाखेरि, वंशलाई दिन्छ, बाबुआमालाई दिन्छ, दाजुभाइलाई दिन्छ। अनि हामी 5 रुपियाँको बत्ती बाल्न कन्जुस गर्छौँ तर त्यहाँ 5 लाख क्षति भइरहेको हुन्छ। किन भन्दाखेरि 5 वर्षको बच्चा मऱ्यो भने, यदि 5 वर्षको बच्चा मऱ्यो भने जति त्यसको उमेर बढ्दै गयो नि त्यति नै दुःख दिन्छ, जहाँ उसको आत्मा भरिकियो भने। मानौँ 5 वर्ष मऱ्यो, बच्चा जन्मियो, मऱ्यो, ऊ 6 वर्ष भयो, 7 वर्ष भयो, बढ्दै गयो, तर ऊ वीरको मुठीमा पर्यो, अब के गर्छ भन्दाखेरि गर्भवती महिलालाई समात्छ। जब महिला चाहिँ सुत्केरी हुने बेलामा हस्पिटल लाँदा पनि कोही बेला बच्चा जन्मिँदैन नि, एकदमै गाह्रो हुन्छ नि, डाक्टर साहबले सबै कुरा ठिक छ तर बच्चा पैदा हुँदैन, त्यहाँ कुनै पनि तन्त्र मन्त्र गर्ने मान्छेले पानी फुकेर दियो भने बच्चा पैदा हुन्छ। कारण के हो, अगति पर मरेकाले गएर के गर्छ भन्दाखेरि सुत्केरी हुँदाखेरि मरेको वायुले सुत्केरी हुने नै अवस्थामा गएर समात्छ। यदि रक्तशोला भएको बेलामा, यानि कि तपाईँको 2-4 महिना गर्भ बसेर गएको बेलामा, अब 2-4 महिना फेरि गर्भवती भएको बेलामा के गर्छ, उसले त्यसलाई मृत्युमा लाने काम गर्छ। जब बच्चालाई उसको लागेसम्म त्यसलाई पत्तान फ्याँक्ने काम गर्छ। यदि गर्भ 2-3 महिनामा खेर गएकाले बुझ्नु भने फेरि तपाईँको अर्को बच्चा गर्भमा आएपछि त्यसलाई नाश हुने काम गर्छ। जब तपाईँको चाहिँ 5 वर्ष 6 वर्षमा मृत्यु भएको बच्चा छ, त्यसले के गर्छ, जति उमेर बढ्दै गयो, 6 वर्ष 7 वर्ष होइन 10 वर्ष 20 वर्ष भयो नि, के गर्छ भन्दाखेरि दाजुभाइ वंशमा डङ्ग डुङ्ग गर्ने, छोप्ने, काम्ने, बरबराउने, अनि गाडी घोडामा हिँडेको बेला चाहिँ आँखा बन्द गर्ने, ठोक्किने, एक्सिडेन्ट पर्ने, अनि जसको ग्रह गोचर बिग्रिएको छ, जहाँ कमी कमजोरी छ, अनि त्यहाँ के हुन्छ, अकाल मृत्यु हुन्छ। उसले उसलाई तान्छ, उसले उसलाई तान्छ, उसले उसलाई तान्छ, किन हामीले सपिङले जहाँ जोड्दैनौँ, जहाँ हामीले त्यसको बारेमा चाहिँ वास्ता खोजी गर्दैनौँ, जहाँ मृत्यु भएको छ त्यहाँ गएर वर्षदिनमा गएर बत्ती बाल्दैन, किनकि हामी आज भरे बेलुका त्रिशुली खोलामा लगेर बत्ती बाल्छौँ, जब 7 फेर टपरीमा
मेरो अनुरोध कोही पनि नछुट्नुस्, पैसा पर्दैन, कमी भयो भने म हालिदिन्छु खल्तीको, मैले समितिलाई त्यही भनेको छु। कसैको पितृ उधार हुँदाखेरि 10-20 हजार रुपियाँ खर्च हुन्छ भने त्यो ठुलो उधार हो भक्तजन। जति धन सम्पत्ति कमाए पनि जे भए पनि आखिर मर्नै पर्छ, लाने केही पनि होइन। जब त हामीले छोरा नातिलाई बाबु नानीलाई सिकायौँ भने भोलि हामी पनि पितृ नै हुन्छौँ, दुई मत छैन। 2-4 वर्ष ढिलो जाँडो हो, आज सिकाएन भने भोलि श्राद्धमा जल पिण्ड पनि दिँदैनन्, किन हामीले सिकाएकै छैन। अब हामीले गरेकै छैन त उसले हामीलाई कसरी गर्छ? त्यही भएर जसको मृत्यु भएको छ, मृत्यु भएको ठाउँमा गएर बत्ती बालिदिने, औँसीको बेलामा, शिवरात्रिको बेलामा, जब गाई तिहारे औँसीमा, कुसे औँसीमा, जमारे औँसीमा, बाबाको मुख हेर्ने औँसीमा, यस्ता औँसीको बेलामा जसले तपाईँको चाहिँ गुरुहरू राखेर वैदिक र तान्त्रिक विधिबाट जसको पितृको नाममा बत्ती बाल्छ, हाम्रा वंशमा पनि कति अगति पर मरे, हामी जन्मिनुभन्दा पहिला पनि मरे, तर हाम्रो पनि दिन दशा ग्रह कमजोर भएपछि हामीलाई नै समात्छ। किनकि हाम्रो हजुरबा 3 पुस्तेलाई हामी श्राद्ध गर्दाखेरि के गर्छौँ? तर्पण दिन्छौँ, मामा घर होइन, सानैमा, ठुली आमा, ससुराली सबैलाई सम्झिन्छौँ। तर मरेर गइसकेपछि पनि त्यसले पनि आफन्तभन्दा बाहिर जान सक्दैन भक्तजन, आफन्तभित्रै खोज्छ। अनि आफन्तभित्र के छ? हामी फलानाको धेरै राम्रो भयो रे, छोरो जागिरी भयो, छोरो विदेश गयो, छोरो अस्ट्रेलिया गयो, होइन, छोरोको प्रमोसन बढो, हामी आफन्तको कुरा गर्छौँ भने मरेको मान्छेले के कुरा गर्छ भन्दा, त्यो आत्माले आज मलाई श्राद्ध गरेन, मलाई हेपो, मलाई खाना दिएन, मलाई लाउन दिएन, अब उसले के गर्छ? कति बेर यसको ग्रह कमजोर होला, म ग्रह समातौँला। अनि जब हाम्रो 9 ग्रह कमी कमजोरी हुँदै जान्छन्, 9 ग्रह कमी कमजोरी हुँदै गइसकेपछि आफ्नै कुलपितिले के गर्छन्? साथ दिँदैनन्। आफ्नो घरमा झै झगडा पऱ्यो भने छोराछोरी श्रीमानले साथ दिएन भने टोलीले पनि साथ दिएर हुँदैन, छिडीको लागि मात्रै हो। तर कुलपितृले तपाईँलाई साथ दिएन भने अन्य देवी देवताले पनि केही समय थाम्छन्, तर सधैँभरिको लागि थाम्दैनन् भक्तजन। किन भन्दाखेरि जब मान्छे मर्ने बेलामा पनि त्यहाँ मिटिङ हुन्छ, जब मान्छे तपाईँको बिरामी हुने बेलामा पनि मिटिङ हुन्छ, आफआफ्ना, जब हाम्रो आफन्तमा कोही बिरामी भयो भने हामी टेलिफोन गर्छौँ, फलानु बिरामी भयो अरे, फलानु हस्पिटल पनि छ अरे, भेट्न जाउँ, अथवा यस्तो भयो अरे, के भयो, आफन्तमा टेलिफोन घुम्छ, अनि हामी के गर्छौँ? भेट्न जान्छौँ। हो, अब कुलपितृले अगाडि परेकालाई के भन्छ भन्दाखेरि, घरमा त्यति माया, तिम्रो छोराछोरीको त्यति माया, तिम्रो आफन्तको त्यति माया, तर मेरो नाममा एउटा बत्ती र धुप बाल्दैन भने यो वंशलाई मैले सकेसम्म सक्नै पर्छ, मैले रन भुलमा पार्नै पर्छ, भनेपछि के हुन्छ? डिप्रेसन, माइग्रेन, पागल, एकोरोपन, कुबुद्धितिर जान्छ बुद्धि, कि तपाईँको सत्मार्गमा जाँदैन, भत्काउनतिर जान्छ। अब भन्नुहोस्, बल्ल बल्ल एउटा छोरो हुन्छ, सारा दुःख गरेर अब म यसलाई पाल्छु, यसलाई म हुर्काउँछु, योबाट म उन्नति प्रगति आर्जन खान्छु भनौँ, जब छोरो हुर्किसकेपछि भरे मार्ला कि भोलि मार्ला कि भन्ने के हुन्छ? डर र त्रास हुन्छ। अब हामीले जति दुःख गरे पनि, जति कष्ट गरे पनि छोरो हुर्काएको त अर्थ छैन, किनकि जब बेलुका घरमा श्रीमानसँग राम्रो सम्बन्ध होस्, श्रीमतीसँग राम्रो सम्बन्ध होस्, छोरा राम्रोसँग बोलुन्, जागिर राम्रो होस्, अनि उन्नति प्रगति होस्, सबैका एक आपसमा कुराकानी मिलोस्, अनि सबैको खुसियाली भयो भने त्यो घर त्यहीँ स्वर्ग हुन्छ। धन सम्पत्ति जति छ तर त्यो घरमा शान्ति छैन, छोरो एकतिर हिँड्छ, बुहारी एकतिर हिँड्छन्, श्रीमान एकतिर हिँड्छन् भने त्यो घरमा जति धन भए पनि त्यसको अर्थ छैन। अर्थ यो हो कि जब कुल र पितृको नाममा बत्ती बल्दैन, बत्तीको अर्थ यो हो कि शुभ कार्य गर्दा पनि हामी बत्तीलाई प्रज्वलन गर्छौँ, तर कुलपितृ मान्न ठुलो छैन, सामान्य 10-5 रुपियाँबाट पनि कुलपितृ खुसी हुन्छन्, त्यो म प्रष्ट पार्छु नै, प्रष्ट पार्छु पनि भन्छु पनि, पूजा पनि गराउँछु भन्छु पनि, भनेर मात्र पनि होइन भक्तजन, गर्नु ठुलो कुरा हो। त्यो सँगसँगै हामीले बुझाउँदै गयौँ भने जब हामीले बुझ्छौँ तब, अनि आज सबै ग्रह गोचर बुझाइसकेपछि त्यो पितृ मान्ने र तपाईँको पितृ खुसी हुने तपाईँले नै गर्न सक्नुहुन्छ, त्यो सूत्र म सिकाइदिन्छु।
त्यस कारणले गर्दाखेरि हजुर चाहिँ 24 घन्टासम्म जब अहिले हामीले कति बजी बत्ती बालेका छौँ भोलि त्यति बेरसम्म र भोलि मध्यरातको 12 बजीसम्म यो कार्यक्रममा हामी छुट्नुहुँदैन। चियाको व्यवस्था हुन्छ, स्याउकेराको व्यवस्था हुन्छ, छाँगेश्वर समिति नगरे पनि म गर्छु, तर यहाँ मात्रै आउनु पर्यो। भोग लाग्यो गुरुदेव मलाई भोग लाग्यो भनिबस्छ होला, दबाई चाहियो गुरुदेव चाहियो भनिबस्छ होला, तर परिवार अनि वंश 21 कुल पार्ने काम म गर्छु, तर तपाईँ त्यहाँ बसेर मात्रै हे कुल देवता हे पितृदेवता आज हामी शरण पऱ्यौँ भन्नुहोस्। 3 महिनादेखि 6 महिनामा लेखेर दिन्छु, भएन भने मलाई भन्नुहोस्, त्यसको जिम्मेवारी म भएँ। मैले जहाँ जाँदा पनि पहिला म दबाई आफै खान्छु, हेर्नुहोस् मैले अहिलेसम्म मेडिसिन दबाई पनि खान्न, म एउटा अपरेसन हुँदैन हाम्रोमा अरू सबै हुन्छ, सुन्नुहोस्, चाहे मुटु हालिदियोस् चाहे त जोसुकै होस् त मतलब छैन, जहाँ चिर्ने र तपाईँको फुटाउने काम भयो जय होस् टिभी हेर्नुहोस्, इन्डियादेखि कति उपचार गऱ्यौँ कति लाख सक्यौँ, जय होस् टिभीमा आएपछि रोग विषय भयो कि भएन त्यहाँ तपाईँको मान्छे बोलेको अनि तलतिर नम्बरसहित हिँड्छ, सुन्नुहोस् पहिला जय होस् टिभी युट्युबमा गएर सर्च गर्नुहोस् अनि हेर्नुहोस्, अनि जब तपाईँको त्यहाँ समस्या चाहिँ त्यहाँ समस्या देखेपछि हाम्रो घरका समस्या त केही हो जस्तो लाग्दैन, त्यति त्यहाँ पीडा किनकि तपाईँको बाँधेर तपाईँको चाहिँ हात खुट्टामा बाँधेर गाडीमा हालेर सलले बाँधेर मुख छोपेर त्यति बिरामी, म दिनमा 200-150 बिरामी नरहेको दिनै हुँदैन, 150 यति त म 2-1 घन्टा पनि लाग्दैन हेर्नलाई, सुन्नुहोस् त्यति बिजी हुन्छ हाम्रो कार्यालयमा। किन भन्दाखेरि यहाँ त बरु धेरै तपाईँहरू सौभाग्य आयोजक टिमले बोलाइदियो, अध्यक्षज्यू र को सदस्यलाई धेरै चिनेको भएर म काठमाडौँ गएपछि त फोनमै बोल्न 2-3 घन्टा कुर्नुपर्छ किनकि यसरी बोल्न पाइँदैन, तर यहाँ त के भन्दा दिदी र हाम्रो अध्यक्षज्यू चाहिँ एकदमै आउने जाने बेला बेला चिया पनि खाने त्यो चियाको पनि बदला तिरौँ भनेर चाहिँ सुन्नुहोस्। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि यस्तो अवसरमा पनि हामी आएर चाहिँ अब के गर्नु पऱ्यो, टोल छिमेक यहाँ आएर धेरै पैसा खर्च गर्ने होइन, पैसा चाहिन्छ पैसा नभएको कार्यक्रम हुँदैन त्यो होइन, तर मैले त यहाँ गल्छीमा फुल छैन भनेर तपाईँको 32 माला लिएर आएको थिएँ काठमाडौँबाट फुल छैन भनेर, सुन्नुहोस् किन भित्र त पूजा गर्नु पऱ्यो, तर हामीले यो त्रिशुली क्षेत्रमा भरे बेलुका चाहिँ हामीले पितृको नाममा सकभर 500-800 बत्ती बालेर तान्त्रिक विधिबाट हामीले यो बत्तीलाई के गर्दैनौँ भन्दाखेरि प्रज्वलन गरेर बगायौँ भने के हुन्छ, पितृ र कुलदेवता खुसी हुन्छन्, जहाँ भगवान्का नाममा पितृको नाममा पूजा गरिन्छ, जसको घरमा बिहान पितृको नाममा जसले चाहिँ तपाईँको जललाई अर्पण गर्छ, जसले तपाईँको पितृलाई सम्झिन्छ, जसले तपाईँको चाहिँ तिथि श्राद्धमा तपाईँको के गर्छ भगवान्प्रति यो मनलाई समर्पित गर्छ, त्यो घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य हुन्छ, जसले चाहिँ तपाईँको पितृ र कुलको नाममा पूजापाठका लागि अघि बढ्दैन, जसले चाहिँ तपाईँको पूजापाठका लागि चाहिँ कार्यमा सफलता प्राप्त हुँदैन त्यो घरमा कहिले पनि सुख र शान्ति समृद्धि उन्नति प्रगति पनि हुँदैन। भगवान्का प्यारो भक्तजन जब हामी कुलदेवता पितृदेवताप्रति यो मनलाई समर्पित गर्छौँ, जब हामी कुलपितृलाई हामी के गर्छौँ त भन्दाखेरि भगवान्प्रति अत्याधिक विश्वास गर्छौँ, जसले आज सन्ध्याकालमा पितृको नाममा बत्ती बाल्छ, जसले आज त्रिशुलीको सङ्गम क्षेत्रमा गएर आफ्नो पितृलाई पानी अर्पण गर्छ, जसले तपाईँको त्रिशुलीको दोबानमा गएर बेलुका के गर्छ पितृलाई सम्झेर एक मुठी पानी अर्पण गर्छ, एउटा बत्ती बालिन्छ भने यो कार्यमा ठुलो सफलता उन्नति प्रगति पनि हुन्छ। किन त भन्दाखेरि स्वयं भगवान् पनि त्यहाँ विराजित रहनुहुन्छ, अनि भगवान्ले त्यहाँ के गर्नुहुन्छ पूर्ण आशीर्वाद पनि दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जुन पूजा गर्छौँ जुन पाठ गर्छौँ विधिपूर्वकले गऱ्यौँ भने कार्यमा सफल त हुन्छ, र स्वयं कुलदेवताले पनि हामीलाई के गर्छन् आँटेर चिताएको बोलेको कुरामा के गर्छन् सिद्ध गर्छन्, अनि ती शनि राहु केतु जस्ता नवग्रह पनि के हुन्छन् शान्ति हुन्छन्, स्वयं भगवती कालीले पनि त्यहाँ के गर्नुहुन्छ आशीर्वाद दिनुहुन्छ, छागेश्वर भगवान्ले पनि त्यहाँ आशीर्वाद दिनुहुन्छ, छागागी देवीले पनि हामीलाई के गर्नुहुन्छ आशीर्वाद दिनुहुन्छ। हो भक्तजन जब हामीले
अब पितृदेवताको नाममा हामी के गर्छौँ भन्दाखेरि अब हामी पितृको नाममा पूजा गर्छौँ। जब हामी पितृको नाममा पूजा गर्नुभन्दा पहिला हामीले औषधि खायौँ, औषधि हामीले सबैले लिइसकेपछि हजुरहरू कोही पनि नछुट्नुहोस्, फेरि पितृको पूजामा आउनुहोस्। अब मेन पितृको पूजा हुँदैछ त्यो भन्दा पछि अनि कुलको नाममा बत्ती बल्छ। सुन्नुहोस्, जब हामी पितृलाई पूजा गर्छौँ अनि कुलको नाममा बत्ती बल्छ, त्यो बत्ती बाल्नको लागि पनि तपाईँकै ठाउँमा म छुन पठाइदिन्छु, त्यसको लागि आत्तिनु पर्दैन। किन भन्दाखेरि अबको पूजा भनेको पितृको नाम छौँ। जब पितृको नाममा पूजा गरिसकेपछि अनि हामी कुलदेवतालाई सम्झिन्छौँ अनि कुलदेवताको नाममा बत्ती बाल्छौँ। हे कुलदेवता, मेरो कार्यमा सफलता प्राप्त होस्, आधी चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर हामी के गर्छौँ, पितृको कुलको नाममा बत्ती बाल्छौँ। सबभन्दा पहिला हामीले पितृलाई खुसी पार्नुपर्छ, पितृलाई खुसी पारिसकेपछि अनि मात्रै हामी कुलमा प्रवेश गर्छौँ। यदि कुलले दिए भने, पितृले हरिदिए भने कुलको पनि केही लाग्दैन भक्तजन। जहाँ पितृदेवतालाई चाहिँ हामीले पूर्ण रूपमा खुसी बनाइसकेपछि, पितृदेवतालाई चित्त बुझाइसकेपछि अनि हामी के गर्छौँ, कुललाई सम्झिन्छौँ। कुललाई सम्झिनुभन्दा पहिला हामीले समस्त भक्तजनको कुल पितृको लागि ग्रह गोचर अगति परेर बिचमा मरेका समस्तलाई हामी के गर्छौँ, अब बुझाउँछौँ। हजुरहरू औषधि खाइसकेपछि हातलाई शुद्ध गर्नुहोस्। मङ्गल मङ्गल भामरी बुध भद्रिका बृहस्पति धान्य शुक्र सिद्ध शनि उल्कः राहु सङ्कटः केतु विकटः सर्वशान्तिक निमित्तः ओम लरी मरेको हो जुन्नी मरेको हो अगति परेको हो बिचैमा मरेको हो लौ लौ खाउँ खाउँ भन्ने बेलामा परमुक्ति भएको हो कुल देवतादेखि छुटफुट भएको थानी देवतादेखि छुटफुट भएको भयो देवतादेखि छुटफुट भएको हो इष्ट देवतादेखि छुटफुट भएको हो महाकाली महालक्ष्मी महासरस्वती महाभगवती गुरु सर्वशान्तिका निमित्तः ओम काली शांति ओम शांति ओम सर्व शांति के निमित्त आपना आपना घर गृह का कुलदेवता आपना कुल को नाम समझी बक्सला आपना आपना घर गृह का पितृदेवता यथा पितृदेवता भनी बक्सला आपनो थर गोत्र नरन को नाम उच्चारण गरी बक्सला समस्त कुलपितृ देवताको उदारका निमित्त यस छागेश्वर छागाकी देवी मन्दिर परिसरमा अखण्ड दिवबत्ती प्रज्वलन 108 द्रुव प्रज्वलन 108 कलश स्थापना 108 नरिकुल स्थापनाका निमित्त समस्त घर गृहमा देवी देवता कुलदेवता वायु देवता जे जति छन् कलमा परमुक्ति भएका लौ लौ खाउँ खाउँ भन्ने बेलामा मरेका जल र थल पूर्व र पश्चिम उत्तर र दक्षिण चारै दिशा आठै कुना चौधै भुवन गुरुको सत्य गुरुको शरण गुरुको विधि गुरुको विदान्त सर्व शान्ति गुरु ओ डङ्किनी साङ्किनी छौँ र परे तह पिचास भूत भूतानि अगति परेका बिचमा मरेका जे जति छन् लौ लौ खाउँ खाउँ भन्ने बेलामा परमुक्ति भएका सातै ज्ञानीको खेलबाट सातै धामीको खेलबाट दुष्ट बामती डङ्किनीको खेलबाट हाम्रो घरमा छेद भेद पर्न गएको भए तापनि आजबाट सर्वशान्ति गतिवित्त जे भए पनि कुलदेवतालाई सम्झ्यौँ पितृदेवतालाई सम्झ्यौँ हजुरको शरणमा पर्यौँ भनेर शिर झुकाइ बक्सला हरि ओम सर्वशान्ति जलेर विष्णु थलेर विष्णु कुलेर विष्णु ब्रह्म र विष्णु महेश्वर आफ्नो आफ्नो समस्या पनि भनी बक्सला ओम सर्वशान्ति सर्वशान्ति कार्यमा पूर्ण सिद्धिका निमित्त नवग्रह सर्वशान्तिका निमित्त जलेर विष्णु थालेर विष्णु ब्रह्म र विष्णु महेश्वर शिव र हरि चन्द्र र सूर्य राम लक्ष्मण श्री सीता हनुमान सर्वशान्ति गुरुको सत्य गुरुको शरण गुरुको विधि गुरुको विधान तहाको बाटो सर्वशान्तिका निमित्त
ओम महाकाली महालक्ष्मी महासरस्वती महाभगवती तो नरिगोल सबैले हेरिबक्छ होला बाबु अलि सोलो गर त नरिगोल सबैले हेरिबक्छ होला है हरि ओ महा अझै तँ दोबानमा लगेर म बगाउँछु है हरि ओ महा सर्व शान्ति गुरु शनि राहु केतु उल्का उपाधि गर इत्यादि गर अरिष्ट ग्रह सर्व शान्तिका देवीता लडी मरेका झुन्डी मरेका अगति परेका बिचमा मरेका जे जति छन् लाउ लाउ खाउँ खाउँ भन्ने बेलामा परमुक्ति भएका ओम टङ्किनी बाँधौँ सङ्किनी बाँधौँ छौरा बाँधौँ भयो बाँधौँ भूत बाँधौँ भूतनी बाँधौँ प्रत बाँधौँ परेतनी बाँधौँ रोगिनी बाँधौँ भोगिनी बाँधौँ बाटी बाँधौँ घाटी बाँधौँ ओम महाकाली महालक्ष्मी महासरस्वती महाभगवती सर्व शान्तिका निमित्त समस्त कुलदेवता पितृदेवतालाई यथा यज्ञ नमन गर्दै गुरुको साथै गुरुको शरण जल थल गुरु सातै खोलाबाट सातै दोबानबाट हाम्रो घर गिरिया महलोमा वीर मसानको खेलाबाट भए पनि छौरा परतको खेलाबाट भए पनि कसैको नजर तुनामुना छेद भेद पर्न गएको भए पनि आजबाट हामीले भगवती गुरुलाई गुरु माने 108 बत्ती दीर्घ साँची कुलपितृलाई जिम्मा लगायौँ यता बत्तीतिर हेरिबक्सला हरि ओ महा सर्व शान्तिका निमित्त जलेर विष्णु थालेर विष्णु कुलेर विष्णु ब्रह्मा र विष्णु महेश्वर शिव र हरि चन्द्र र सूर्य सर्व शान्तिका निमित्त ओम शान्ति ओम पृथ्वी शान्ति राप शान्ति देव शान्ति वनस्पताय शान्ति रोगदाय शान्ति सर्व शान्ति सूर्य पिङ्गला टाउकामा नौवटा सुन्नुहोस् सूर्य पिङ्गला चन्द्र मङ्गल मङ्गल भामरी बुध भद्रिका बृहस्पति धान्यः शुक्र सिद्धः शनि उल्कः राहु सङ्कटा केतु विकटः सातौँ घरको पितृदोष आठौँ घरको पितृदोष हे पितृदेवता आजबाट जानी नजानी गल्ती गऱ्यौँ हजुरको शरणमा पऱ्यौँ अगति परेका बिचाइमा मरेका लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा परमुक्ति भएका कुलदेवतादेखि पनि छुटफुट भएका थाली देवतादेखि पनि छुटफुट भएका सातै ज्ञानीको खेलामा पर्यो कि सातै धामीको खेलामा पर्यो कि दुष्ट बामतीको आत्मा पो पर्यो कि मेरो राजा कुलदेखि रन भुलमा पो पर्यो कि सत्य मार्ग र सतमार्गमा तिम्रो अकालमा मृत्यु भयो कि जे जति छौ जुन अवस्थामा छौ जुन ठाउँमा छौ हाम्रो कार्य पुनः सिद्धिका निमित्त आजबाट यस यज्ञ मण्डल परिसरमा समस्त देवी देवतालाई यथा यज्ञ नमन गर्दै हजुरको शरणमा पर्दै गल्ती गऱ्यौँ होला भुल भयो होला माफ गरिदेऊ हे पितृदेवता श्री झुकाइ बक्सला गल्ती विरम भुल चुक भएमा माफ गरिदेऊ मेरो सपुत्र छोराको नाम मेरो सपुत्री छोरीको नाम देश परदेश जहाँ जहाँ छन् नाम सम्झिबक्छ ल देश परदेश विदेशको यात्रा स्वदेशको यात्रा व्यापार बिजनेस ठेगापट्टाको कार्यमा पूर्ण सिद्धि होस् भनिबक्सला आफन्त हरि ओ महा घर गिर्या परिवार महा माइती मामली आमा हजुरआमा समस्त समस्त घर गिर्या महलुमा माइती मामली ठुलोबा सानी आमा समस्त समस्त जसको मृत्यु भएको छ उहाँहरूको पनि नाम लिबक्सला यता यज्ञ नमन गर्दै हरि ओ महा ओम पितृदेवता ओम पितृदेवता ओम पितृदेवता तिनपल्ट भनिबक्सला ओम पितृदेवता हजुरको शरणमा पऱ्यौँ ओम पितृदेवता हजुरको शरणमा पऱ्यौँ ओम पितृदेवता हजुरको शरणमा पऱ्यौँ सर्व शान्तिका निमित्त जलेर विष्णु थालेर विष्णु बर्मा र विष्णु महेश्वर शिव र हरि चन्द्र र सूर्य जय जय पितृदेवता हजुरको नाममा दियो बाल्यौँ दियोतिर हेरिबक्सला अनि दियोतिर हेरिबक्सला ओम पितृदेवता हाम्रो हामीले हाम्रो वंशको उद्धारका निमित्त हजुरको नाममा दियो बाल्यौँ फेरि हेरिबक्सला ओम पितृदेवता हाम्रा कुलदेवता पितृदेवताको नाममा पितृदेवताको नाममा अगति परेका हाम्रो वंशमा वंशैभित्र पनि जे जति छन् आजबाट पार तरुण तर्नाका निमित्त
सर्व शांति का निमित्त गुरु को सत्य गुरु को शरण गुरु को विधि गुरु को विधान दा सर्व शांति गुरु हो ओम पितृदेवता हजुर को शरण में पर्यों जे जति छन् मेरो घर परिवार में सुख शांति होस् समृद्धि होस् बाबू नानी को पढ़ाई में सुधार होस् विदेश को यात्रा में सफल होस् व्यापार बिजनेस ठेगापट्टा को कार्य में सिद्धि होस् जागीर में सिद्धि होस् श्रीमान को पनि नाम लिबक्सला हरि ओम सर्व शांति ओम शांति अरिष्ट ग्रह उल्का ग्रह उपाधि ग्रह इत्यादि ग्रह नवग्रह अब आफ्नो जीव शरीर में भएका रोग पनि सम्झि बसला हरि ओम डाक्टर वैद्यबाट गरेको काम यति सक्षम भएको छैन डाक्टर वैद्यबाट पनि दबाईले यति काम गरेको छैन भने अगति परेगा बिचमा मरेगा हामीले हर्क बढाएँ खुसियालीले भव्य रूपमा दियो प्रज्वलन गऱ्यौँ पितृको नाममा यो मलाई समर्पित गऱ्यौँ हे पितृदेवता मेरो घरमा जस्तो 108 बत्ती बलो मेरो वंशमा त्यस्तै उन्नति प्रगति होस् फेरि बत्तीतिर हेरिबक्सला गोत्र सम्झिनुहोस् नाम सम्झिनुहोस् थर सम्झिनुहोस् हरि ओम भन्नुहोस् हरि ओम कसेर बोल्नुहोस् हरि ओम हरि ओम हरि ओम ओम पितृदेवता सर्वशान्ति सर्वशान्ति महाकाली महालक्ष्मी महासरस्वती यसा ठाउँका छागेश्वर असुर देवी छागेश्वर महादेव त्रिचुली गंगा सागर संगम क्षेत्रमा बसी काली गण्डकी सिद्धी गण्डकी मड्याङ मस्याङ्गी त्रिशुली माता धरती माता अतल बितल सुतल तल तल रस तल पत्तल सर्व शांति गंधिवित ओम शांति ओम ओम शांति ओम हरि ओम सर्व शांति गंधिवित महाकाली महालक्ष्मी महासरस्वती महाभगवती गुरु भगवती कालीलाई यथायज्ञ नमन गर्दै हाम्रो कार्यमा सर्व सिद्धि गन्धिवित्त सर्व शान्ति गुरु दुईपट्टि कुममा छुनुहोस् रोग शान्ति दोख शान्ति उल्का उपाधि घुँडामा छुनुहोस् हरि ओम हरि ओम सर्व शान्ति गन्धिवित्त जले विष्णु थाले विष्णु सेतो कपडा छ लिएर जान्छ अब त्यहाँ सेतो कभर आउँछ टाउकोमा तिनपल्ट छोटा कभरमा हाल्नुहोस् है हरि ओम सर्व शान्ति गुरु हो जले र विष्णु थाले र विष्णु बर्मा र विष्णु दुःख कष्ट पीडा रोग उल्का उपाधि सर्व शान्ति गरिदेऊ कार्यमा सिद्धि गरिदेऊ नवग्रह पनि शान्ति गरिदेऊ भगवती गुरु कालीको यथा यज्ञ शक्तिबाट सर्व शान्ति होस् कार्यमा सफलता प्राप्त होस् नवग्रह शान्ति रहन् काली गुरु सदा सर्वदा शिरमा बसुन् हरेक पल पल पाइला पाइलामा सुख र शान्ति समृद्धि होस् कार्यमा पूर्ण सफलताका निमित्त ओम जले विष्णु थाले विष्णु ब्रह्मा र विष्णु महेश्वर शिव र हरि चन्द्र र सूर्य तिनपल्ट छुने हे पितृदेवता जे सक्यौँ त्यही गरेका छौँ हजुरले हामीलाई पूर्ण आशीर्वाद दिसेला हाम्रो कार्यमा सफलता होस् जे जान्यौँ त्यही गऱ्यौँ सुख शान्ति समृद्धि समस्त पितृदेवतालाई हामीले आह्वान गऱ्यौँ यो मनलाई हजुरप्रति समर्पित गऱ्यौँ भन्नुहोस् है नातिकन ओम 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 सर्व शान्ति कुलेर विष्णु जलेर विष्णु थलेर विष्णु बर्मा र विष्णु महेश्वर शिव र हरि चन्द्र र सूर्य ओम नमो भगवती वासुदेवया ओम नमो भगवती वासुदेवया यही मूल मन्त्र साँची राखी हे पितृदेवता सर्व शान्तिका निमित्त कार्यमा पूर्ण सिद्धिको निमित्त जल र थल पूर्व र पश्चिम उत्तर दक्षिण सर्व शान्तिका निमित्त समस्त भक्तजनको पितृदेवताको हो सुन्नमा सक्दिन अब जति हल्ला गरौँ ल एकछिन सक्दिन आफ्नो कुलै कसैले यति धेरै हसुतु बोलेको हो जय हो हरि बोल सक्दिन आफ्नो कुलै कसैले यति धेरै हसुतु बोलेको धेरै माया गर्छ त्यो मान्छे नाच्छ
बाजेको सुन्न मन सक्दिन आफ्नो फुललाई कसैले यति धेरै छोटो बोलेको बाँच्न लगिसिएको रगत चढाइ देवीलाई नपुजाउ फुलको नाममा बत्ती बालेको सुन्न म सक्दिन आफ्नो फुललाई कसैले यति बोलेको मन्दिरमा आउनु
धूप दीप फल फूल जल चढ़ाउनु फूलको नाममाती वालेको सुन्न मन सक्दिन आफ्नो फूललाई कसैले यति धेरै अचुत बोलेको मन्दिरमा आउनु धूप दीप फल फूल जल चढ़ाउनु फूलको नाममा पत्ती वालेको सुन्न मन सक्दिन आफ्नो फूललाई कसैले यति धेरै अचुत बोलेको सुन्न मन सक्दिन आफ्नो फूललाई कसैले यति धेरै अचुत बोलेको सुन्न मन सक्दिन आफ्नो फूललाई कसैले यति धेरै अचुत बोलेको सुन्न मन सक्दिन आफ्नो फूललाई कसैले समस्त भक्तजन का कुल देवता आको हो समस्त भक्तजन का कुल देवता आको हो।